भर्चुअल बैठकका क्याम्पस प्रमुख अध्यक्ष तथा क्याम्पस प्रमुखज्यू, हाम्रो आजका प्रमुख अतिथि पित कुमार सर, दीर्घध्वज चापागाई सर, उपस्थित सम्पूर्ण प्रदेश नम्बर 1 का म्याडमहरू, सरहरू तथा आजका कार्यपत्र प्रस्तोता विद्वान मित्रहरू इन्दु म्याडम र दीपक नेउपाने सर, 1 नम्बर प्रदेश अनि सुकुना क्याम्पस मेरो भावनात्मक पक्षसँग पनि जोडिएका विषयहरू हुन्। त्यसैले यो कार्यक्रम भावनात्मक रूपमा पनि यो कार्यक्रममा जोडिन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। म 1 नम्बरको ताप्लेजुङ जिल्लामा जन्मेको, झापामा बसाइँ सरेको, मेची क्याम्पस र विराटनगर धरान क्याम्पसहरूमा पढेको, स्लाइडली यसलाई विषयलाई चेन्ज गरेँ अलिकति। हुन त त्यो विषय चाहिँ त्यसैमा आउँछ। मैले के गरेँ भने हामी नेपाली भनेपछि नेपाली जति पढाए पनि हुन्छ, जताबाट पढाए पनि हुन्छ भन्ने एउटा प्रश्न चाहिँ हामी कहाँ सधैँभरि उब्जिरहन्छ कि नेपाली पढ्नेहरूले नेपाली पढाइको, नेपाली शिक्षण सिकाइको, नेपालीका चाहिँ दर्शनको, नेपाली सिकाइको दर्शनकारभूत पक्षहरू चाहिँ जानिरहनु पर्दैन भन्ने एउटा हामी कहाँ चाहिँ गलत खालको मान्यता छ। दोस्रो कुरा, शिक्षा त्यहाँ केही समस्या सरको नेटमा केही समस्या भएको हुनाले अलिकति समयमा प्रस्तुत हुन सकिरहेको अवस्था छैन। हुन सक्छ आइसक्नुभयो। सरले अनम्युट गर्नुपर्छ सर। यहाँ केही प्रश्नहरूको आधारमा चाहिँ मैले छलफल गर्ने विचार बनाएको छु। मैले केही प्रश्नहरू यहाँहरूसँग सबभन्दा पहिला अलिकति मस्तिष्क मन्थनको रूपमा साहित्यिक रसास्वादन र विश्लेषण भनेको के हो, यो रसास्वादनको कुरा म पछि गर्छु। शिक्षण र सिकाइ शैली भनेको के हो, सिकाइमा आएका परिवर्तन र भाषा शिक्षणसँगको यसको सम्बन्ध कस्तो छ, भाषा पाठ्यक्रममा विधा भनेको के हो, विधाको शिक्षण कसरी गरिन्छ, सिपहरूसँग विधाको कस्तो सम्बन्ध हुन्छ, विधा चयनका आधारहरू के हुन्, पढाइ सिप र पठन किन महत्त्वपूर्ण छन्, विधा वा पाठमा अभ्यास संयोजनका आधारहरू के हुन्, विधा र भाषिक संरचनाका बीच कस्तो सम्बन्ध रहेको छ। त्यसैले मैले अघि प्रस्तुत गरिएका सन्दर्भहरूलाई थोरै स्लाइडली थोरै अलिकति सिद्धान्तसँग र अलिकति व्यवहारसँग जोड्ने कोसिस गरेको छु। र त्यसैले अब म पहिला चाहिँ हाम्रो सिकाइको शैलीको बारेमा, सिकाइ शिक्षणका आधारका बारेमा कुरा गर्छु। पहिला तपाईहरू अब हामीसँग छलफल गर्ने आधार छैन, किनभने इन्ट्र्याक्सन गर्न हामीसँग ठुलो समूह पनि छ, हामी यो भर्चुअल मिटिङमा पनि छौँ, बैठकमा पनि छौँ। त्यसैले मैले अलिकति प्रश्न उठाउँछु, तपाईँ भाषा शिक्षण प्राय कसरी गर्नुहुन्छ, तपाईँले गर्ने कुराहरू के होलान् भन्दाखेरि पहिलो उत्तर हो म व्याख्यान दिन्छु, दोस्रो उत्तर हो म पढ्न लगाउँछु, तेस्रो उत्तर हो श्रव्य दृश्य सामग्रीको प्रयोग गर्छु, चौथो हो प्रदर्शन भूमिका निर्वाह गर्न लगाउँछु, पाँचौं हो समूह छलफल गर्न लगाएर प्रस्तुतिकरण गराउँछु, छैटौं हो गरेर सिक्ने स्वसिकाइको अभ्यास गराउँछु,
सातौं हो अरूलाई सिकाउन वा सिकेको कुराको प्रयोग तुरुन्तै गर्न लगाउँछु। हामीले भन्न खोजेको छलफल गर्न खोजेको कुरा चाहिँ के हो भने वास्तवमा हामीले अहिले पढाइरहेका तरिकाहरू कति सार्थक छन् र कति निरर्थक छन्, कति उपयोगी छन् र कति अनुपयोगी छन्, कति हाम्रा विद्यार्थीसँग केन्द्रित भएका विषयहरू छन् र कति छैनन्, र भाषा पाठ्यक्रम बनाइरहँदा, पाठ्यक्रम पुस्तक बनाइरहँदा हामीले प्रयोग गरेको दर्शन के हो, दृष्टिकोण के हो, चिन्तन के हो, र अहिलेको भाषा शिक्षण हामी के देख्छौँ भने भाषा शिक्षणका एउटा चाहिँ सर्वव्यापी नियम छ, वैश्विक नियम छ, अर्कोतिर भाषा शिक्षणको हाम्रो आफ्ना कक्षा कोठा छन्, हाम्रो नेपाली परिवेश छ। यो परिवेशमा हामीले पढाउने कसरी, विधाहरू पढाउने कसरी, भाषा पढाउने कसरी, साहित्यको शिक्षण भनेर यहाँ भनिएको छ, साहित्य भनेको विधा हो, पाठ हो, त्यो पाठको शिक्षण कसरी गर्ने, यी प्रश्नहरू चाहिँ हाम्रा अगाडि महत्त्वपूर्ण छन्। जस्तो म व्याख्यान दिन्छु भन्यो भने व्याख्यानको सिद्धान्तले के भन्छ त भन्दा तपाईले दिएको व्याख्यान 24 घण्टा पछाडि मात्रै अत्यन्त थोरै 5% विद्यार्थीले मात्रै सम्झिएका हुन्छन्, तर अरु के 5% मात्रै सम्झिन्छन्, तर अरु सबै बिर्सन्छन्। यो मैले भने होइन, अनुसन्धानले भने हो। अहिले म तपाईहरुलाई देखाउँछु। दोस्रो कुरा, म पढ्न लगाउँछु, पाठ पढ्न लगाउँछु, उनीहरू पढ्छन् र पढेर आफ्ना अनुभवहरू चाहिँ शेयर गर्छन् अथवा चाहिँ आदान प्रदान गर्छन् भनेर भन्नुभयो भने त्यसबाट तपाईले प्राप्त गर्ने उपलब्धि भनेको 10% मात्रै हो। त्यसपछि तेस्रो कुरा, म यसको व्याख्या पनि पछि गर्छु, श्रव्य दृश्य सामग्रीको प्रयोग गर्छु। अब मैले चाहिँ भिडियो ल्याउँछु, क्यासेट ल्याउँछु, टेबल बनाउँछु, त्यसपछि तालिका बनाउँछु, चार्ट बनाउँछु, चित्र प्रयोग गर्छु, अनि त्यसरी पढाउँछु भन्यो भने त्यसबाट उसले सिक्ने जुन स्थायी सिकाइ हो, दिगो सिकाइ हो, त्यो 20% मात्रै हुन्छ। त्यसपछि तपाईँ म प्रदर्शन गर्न लगाउँछु, भूमिका निर्वाह गर्न लगाउँछु, त्यसका विभिन्न प्रक्रियाहरूमा छलफल गराउँछु भन्नुहुन्छ। त्यसपछि तपाईँ अब आएर यहाँसम्म आइपुग्दाखेरि के देखिन्छ त भन्दाखेरि यी सिकाइका हिसाबले चाहिँ यी सिकाइका हिसाबले यी सिकाइ प्रक्रियाहरू चाहिँ निष्क्रिय सिकाइहरू हुन्। हाम्रो सिकाइको तात्पर्य के हो भने सक्रिय सिकाइ हो। भाषा सिकाइ भनेको जहिले पनि सक्रिय सिकाइ हो। तपाईका विद्यार्थी कति बोल्छन्, तपाईका विद्यार्थी कति छलफल गर्छन्, तपाईका विद्यार्थी कति कुराकानी गर्छन्, तपाईका विद्यार्थी कति लेख्छन्, तपाईका विद्यार्थी लेखेर कक्षामा कति प्रस्तुत गर्छन्, यो सबै कुरा चाहिँ तपाईको सिकाउने शैलीसँग जोडिएका कुराहरू हुन्। हाम्रा सिकाउने शैलीसँग जोडिएका कुराहरू हुन् र त्यसमा सिकाइका दुईटा पद्धतिहरू, प्रक्रियाहरू छन्। एउटा सक्रिय सिकाइ, एउटा निष्क्रिय सिकाइ। अहिलेसम्म हामीले इतिहासमा थुप्रै गरेका गल्तीहरू के हुन् त? नेपाली भाषाको सिकाइमा नेपालका सन्दर्भमा भन्ने हो भने हामीले निष्क्रिय सिकाइ गर्यौं, जसलाई निष्क्रिय सिकाइ भनेको चाहिँ के हो भने एक्टिभ लर्नर भन्छ नि अंग्रेजीमा। एक्टिभ चाहिँ लर्नर भने जस्तै एक्टिभ चाहिँ टिचर भयौं, तर विद्यार्थी एक्टिभ लर्नर भएन, सिकाइ सक्रिय सिकारु भएन। किन भएन भने हामी त के गर्ने भयौं भने पाठ निकाल्ने भयौं, पढिदिने भयौं, पढ्न लगाउने पनि कथापकाजित नहुन सक्छौं, लगाइहाल्यो भने पढ्न लगाउँछौं, बाँकी काम चाहिँ हामी गराउँदैनौं। त्यसकारण हामी सक्रिय, विद्यार्थी निष्क्रिय। के भयो? नेटको समस्या, सरको नेटको समस्या देखिएको छ।
अनि विद्यार्थीलाई हामी कति सक्रिय गराउँछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। म तपाईँहरूलाई पछि भन्छु। अब यो तैँले व्यक्तिगत ढङ्गले भन्यौ कि भनेर भन्नुहुन्छ भने यो एउटा अनुसन्धान हेरौँ है। अब यो अनुसन्धान चाहिँ मैले अङ्ग्रेजीमै राखेँ, मलाई माफ गर्नु होला, मलाई यो अलि अनुवाद अलि हतार भयो स्लाइड बनाउनु, त्यही भएर सोर्स चाहिँ नेसनल ट्रेनिङ लेबोरेटरिज बेथेल मैन भन्नेले गरेको यो अनुसन्धान हो। र यो अनुसन्धानमा चाहिँ यसले के भन्छ त भन्दाखेरि, सरी यहाँ माथि 5% भन्ने छुटेछ, यो लर्निङ पिरामिड हो, यो सिकाइ पिरामिड हो। यो सिकाइ पिरामिडले के भन्छ त भन्दा यो धेरै 60,000 मान्छेमा गरिएको अनुसन्धान हो यो। र यसले के भन्छ भने तपाईँले व्याख्यान दिनुभयो भने विद्यार्थीले 24 घण्टापछि उसको दिमागमा उसको स्मरणमा रहने कुरा चाहिँ मात्रै 5% हो। रिडिङ पढ्न लगाउनु भयो भने उसँग रहने 10% हो। तपाईँले चाहिँ अब यो श्रव्य दृश्य, अघि मैले नेपालीमा लेखिसकेको छु, श्रव्य दृश्य भयो भने 20% हो, प्रदर्शन भयो भने 30% हो, अनि छलफल गराउनु भयो भने 50% हो, तपाईँले गरेर सिकाउनु भयो भने 75% हो। र तपाईँले अरू ती विद्यार्थीलाई तुरुन्त त्यो इमिडिएट युज अफ लर्निङ भन्छ, त्यो सिकेको कुरा तुरुन्तै प्रयोग गर्न लगाउनु भयो भने 90% हो। त्यसो भने त्यो के हो त? म अलिकति तपाईँहरूसँग यसको बारेमा छलफल गरेर अनि मात्रै म नेपालीमा, नेपाली भनेको नेपालीकै कुरा हो यो, तर भाषा शिक्षणकै कुरा हो। अब व्याख्यान भने के हो त? अब हेर्नुहोस् न, के छ भने यो सबभन्दा कम प्रभावकारी सिकाइ शैली हो। किन भन्दा यसमा विद्यार्थीले सुन्छ, शिक्षकले व्याख्यान दिन्छ। यो अघि पनि भनियो, यो एक्टिभ होइन, यो प्यासिभ खालको लर्निङ हो, निष्क्रिय खालको सिकाइ हो। विद्यार्थी त क्लासमा बस्छ, तपाईँ अगाडि पढाउनुहुन्छ, उसले हाई हाई गर्छ, ऊ थाक्छ, ऊ जिउ त स्क्रिन सेयर फेरि अफ भयो सर। प्राध्यापक मात्रै सक्रिय हुने, शिक्षार्थी निष्क्रिय हुने। सिक्ने भनेको चाहिँ के रहेछ भने हाम्रा मांसपेशीहरू पनि, भाषा सिक्ने भनेको है खास गरेर ल्याङ्ग्वेज लर्निङ भनेको चाहिँ के रहेछ भने हाम्रा मांसपेशीहरू पनि निष्क्रिय हुनु भएन, दिमाग निष्क्रिय हुनु भएन, मन निष्क्रिय हुनु भएन, हाम्रो शरीर निष्क्रिय हुनु भएन। अब त्यसकारण के हुने भयो त भन्दा यो सिकाइको दिगोपन चाहिँ कम हुन्छ। तर एउटा कुरा फेरि यहाँनिर हामीले बिर्सनु नहुने कुरा के हो भने तपाईँले यो सिकाइ शैली ज्ञानका हिसाबले, सामान्य नलेजको हिसाबले, ज्ञानका हिसाबले, बोधका हिसाबले, सामान्य अन्डरस्ट्यान्डिङको हिसाबले ठिकै होला, तर हायर एबिलिटिज अथवा उच्च सिकाइको जुन प्रक्रिया हो नि त्यो चाहिँ कमजोर हुन्छ। त्यसका निम्ति टिचरले के गर्नु पर्यो त भन्दा विद्यार्थीलाई पहिले नै पाठको तयारी गरेर आउन लगाउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, कक्षा छलफलमा उनीहरूलाई अत्यन्त सक्रिय रूपमा सहभागी बनाउनु पर्यो। र तेस्रो कुरा, राम्रोसँग बुँदा टिप्न लगाउनु पर्यो। नोट टेकिङको स्टाइल भन्छ नि, नोट टेकिङको शैली, त्यो नोट टेकिङ बुँदा टिप्ने अनि सक्रिय सहभागी गराउने र पाठको तयारी गरेर आउने गराइयो भने मात्रै हामीले हाम्रो पाठ्यक्रमलाई कक्षा कोठाभित्र हस्तान्तरण गर्ने काम गर्न सक्छौँ। मैले यहाँ पाठ्यक्रमको कुरा अघि सर म्याडमहरूले कुरा गरिसक्नु भएको हुनाले मैले त्यो स्लाइडै प्रस्तुत गरिनँ है, त्यो गर्न सक्छौँ। त्यसैले हामीले के गर्नु पर्यो त भन्दा सबभन्दा पहिला हामीले यदि व्याख्यान दिन्छौँ भने पनि 3टा काम गर्न पर्यो। पहिलो कुरा, विद्यार्थीलाई पाठको तयारी गरेर आउनका निम्ति निर्देशन दिनु पर्यो। दोस्रो कुरा, सक्रिय सहभागी हुनका निम्ति उनीहरूलाई प्रश्न सोध्ने, छलफल गराउने, कक्षामा उठाउने, ताली बजाउने हैन, अथवा के गर्न लगाउने त्यो गर्न लगाउनु पर्यो। र तेस्रो कुरा चाहिँ उनीहरूलाई हामीले बुँदा टिप्ने खालको प्रवृत्तिको, बानीको विकास गर्नु पर्यो। त्यसो भयो भने व्याख्यान पनि कहिलेकाहीँ राम्रो शिक्षण हो भनेर भनिन्छ। दोस्रो, पढाइ, अहिलेकै त्यहाँ 6वटा टपिकमा म कुरा गर्दैछु। दोस्रो चाहिँ के हो भने मैले यो स्लाइड किन प्रयोग गरेँ भने अघि चाहिँ सबै कुरा आइसक्यो हुनाले, करिकुलमको जम्मै कुरा आइसक्यो हुनाले र तपाईँहरूका केही प्रश्नहरू पछि लास्टमा मैले अघि पढाइरहेको छु, त्यो उसको चाहिँ म छलफल गर्छु। अब पढाइ भने चाहिँ के हो भने हाम्रो पढाइको जोड भनेको पाठ्य पुस्तकमा हुन्छ। ल पढेर आऊ है, पाठ पढेर आऊ भन्छौँ, तर विद्यार्थीले पाठ पढिदिँदैन। त्यो नपढ्ने औषधि पनि पछि हामी कुरा गरौँला, पढिदिँदैन। र अनि
तैपनि पढिहाल्यो भने पनि उसले के गर्छ त भन्दाखेरि त्यही पाठ्य पुस्तकको पाठ मात्रै पढ्छ। यस्तो कुरा के हुन्छ भने अब यहाँनिर मैले अलिकति भाषा शिक्षणमा बहुबौद्धिकताको कुरा गर्छु, जसलाई अङ्ग्रेजीमा मल्टिपल चाहिँ के भने इन्टेलिजेन्स अथवा मल्टिपल इन्टेलिजेन्स बहुबौद्धिकता भनेर हामी भन्छौँ। बहुबौद्धिकता नेपालीमा अङ्ग्रेजीमा मल्टिपल इन्टेलिजेन्स। भाषा सिक्ने विद्यार्थीहरूका भिन्न भिन्न क्षमताहरू हुन्छन्, भिन्न भिन्न बौद्धिकताहरू हुन्छन्। कोही कथा सुनेर सिक्छ, कोही गीत गाएर सिक्छ, कोही तालिकाबाट सिक्छ, कोही चाहिँ पुराणबाट अथवा चाहिँ हाम्रा प्राचीन ग्रन्थहरूबाट जसलाई हामी धार्मिक बौद्धिकता भनेर भन्छौँ, कोही प्रकृतिमा गएर सिक्छ, प्राकृतिक बौद्धिकता भनेर भन्छौँ होइन। कोही चाहिँ के छ त भन्दाखेरि इन्टरपर्सनल अन्तर्वैयक्तिक बौद्धिकता भनेको चाहिँ भनेपछि 9वटा जे जस्ता बौद्धिकताहरू छन् त्यो बौद्धिकता मध्ये के हो त भन्दाखेरि जो विद्यार्थीसँग दृश्यात्मक बौद्धिकता भिजुअल लर्नर टाइपको छ। भिजुअल लर्नर भनेको दृश्यात्मक बौद्धिकता अथवा भिजुअल इन्टेलिजेन्स होइन। त्यो भिजुअल टाइपको इन्टेलिजेन्स बौद्धिकता भनेको चाहिँ के हो भने उसले पढेर चाहिँ असाध्यै आनन्दसँग सिक्छ। अब मैले कहिलेकाहीँ उदाहरण पनि भनौँ, म आफू पनि त्यो बौद्धिकताभित्र पढ्छु। मलाई पढेर सिक्न चाहिँ आनन्द आउँछ। तर सबै मान्छे त्यस्तो हुँदैन। कोही तालिकाबाट सिक्छ, कोही अरू कुराबाट सिक्छ भने त्यो दृश्यात्मक बौद्धिकता भएका विद्यार्थीले पढ्छन्, तर त्यो त पढेर पूर्ण सिक्दैनन्। सिकाइको दर कम रहन्छ। जुन रेट हो नि, लर्निङ रेट हो, सिकाइको दर हो, त्यो कम रहन्छ। त्यसकारण यसका निम्ति चाहिँ के गर्नु पर्यो त भन्दा अघि हाम्रो दिपकले केही कुरा भन्नुभएको छ, सिकाइ रणनीति भन्छ क्या, रिडिङ स्ट्राटेजी भनेर अङ्ग्रेजीमा भन्छ, मैले नेपालीमा सिकाइ रणनीति भन्ने शब्द प्रयोग गरेँ। यो के अरे पढाइ रणनीति। पढाइ रणनीति भनेको के हो भने अहिलेसम्म हामीले पढ्दाखेरि के गर्छौँ त भन्दा तलका प्रश्नको उत्तर देऊ भन्छौँ, सधैँ त्यही भन्छौँ। यसपालि हामीले पाठ्य पुस्तकमा हाम्रो पाठ्यक्रममा हामीले त्यसलाई चेन्ज गरेका छौँ। पढाइ रणनीति अन्तर्गत 9वटा रणनीतिहरू हुन्छन्। पहिलो रणनीति के हो त भन्दा तपाईँले विद्यार्थीलाई प्रश्न बनाउन दिनुहोस् न। तलको पाठ पढ र पश्च अनुमानको कुरा गरेका छौँ। प्रेडिक्सन भन्छ नि, पोस्ट प्रेडिक्सन र चाहिँ के छ त भन्दाखेरि प्री प्रेडिक्सनको कुरा अथवा पूर्व अनुमान र पश्च अनुमान। पूर्व अनुमान भनेको तपाईँले कथा पढाउँदै जानुहुन्छ, योभन्दा अगाडि पनि केही भयो कि भनेर सोध्नुहुन्छ। तपाईँले कथा पढाउँदै जानुहुन्छ, वाइल चाहिँ प्रेडिक्सन पनि हुन्छ, बिचको अनुमान पनि हुन्छ। अब के भयो होला भनेर सोध्नुहुन्छ, लेख्न लगाउनुहुन्छ। त्यसपछि तेस्रो कुरा, पाठै सबै कथा पढिसक्नु हो, तर अब चाहिँ के हुन्छ होला ल अनुमान गर भन्नुहुन्छ। त्यसो भयो भने उसले पढ्छ। अर्को चाहिँ के हो त भन्दा जब 9वटा छन्, अब अघि संरचनाको कुरा हो, हामीले यसपालि पाठ्यक्रममा हालेका छौँ। स्ट्रक्चराइजेसन भन्छ, संरचनाको विश्लेषण गर्ने। यसको आदि के हो, यसको मध्य के हो, यसको अन्त्य के हो त। आदि र मध्य र अन्त्य छुट्याउ, अथवा यसमा कतिवटा वाक्य छन्, त्यो हरेक वाक्यमा कतिवटा शब्द छन्, यसमा कतिवटा अनुच्छेद छन्, एउटा अनुच्छेद र दोस्रो अनुच्छेदका बिचको सम्बन्ध कस्तो छ हो। यो खालको पढाइ रणनीति। अनि अब चरित्रको चित्रणको कुरा छँदैछ, घटना रिपोर्टको कुरा छँदैछ होइन। अनि अघि प्राप्त गर्न सकिन्छ। त्यसैले पढाइलाई हामीले सामान्य पढाइका रूपमा हेऱ्यौँ भने विद्यार्थीको सिकाइ उपलब्धिलाई हामी सुनिश्चित गर्न सक्दैनौँ। तेस्रो कुरा, अघिकै लर्निङ पिरामिडकै कुरा गरिरहेको छु, जस्तो भिडियोको कुरा, क्यासेटको कुरा, टेबलको कुरा, तालिकाको कुरा, चित्रको कुरा, ग्राफको कुरा हो। यी कुराहरू मात्र होइन,
तिनीहरूलाई अरू कुरासँग संयोजन गरेर सिकाउने कुरा जुन छ, सकेसम्म तपाईसँग भिडियो छैन, तपाईसँग क्यासेट छैन, तपाईसँग बोर्ड छ, तपाईसँग व्हाइट बोर्ड होला, तपाईसँग ब्ल्याक बोर्ड होला हैन, त्यो बोर्डमा तपाईँ चित्र बनाउन सक्नुहुन्छ, ग्राफ बनाउन सक्नुहुन्छ, तपाईले व्याकरणको चाहिँ विशेषणका टेबल बनाउन सक्नुहुन्छ, सर्वनामका टेबल बनाउन सक्नुहुन्छ, नामका टेबल बनाउन सक्नुहुन्छ, तालिका बनाउन सक्नुहुन्छ, तालिकामा विद्यार्थीलाई भर्न लगाउन सक्नुहुन्छ। त्यसो भयो भने के हुँदो रहेछ त भन्दाखेरि श्रव्य दृश्य बौद्धिकता भएका विद्यार्थीहरूले चाहिँ चाँडो सिक्दा रहेछन्। त्यसकारण हाम्रो भाषा सिकाउने तरिकामा हामीले परिवर्तन गर्ने हो भने यो विधिलाई पनि प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। मैले छोटो छोटोमा मात्रै भन्छु। अनि अर्को कुरा चाहिँ के हो भने यो सक्रिय अब यहाँसम्मको सिकाइ निष्क्रिय सिकाइ हो। अब सक्रिय सिकाइ भनेको चाहिँ पहिलो चाहिँ प्रदर्शन भनेको चाहिँ के हो भने विद्यार्थीले को अवलोकन हो क्या। त्यो विद्यार्थीले प्रदर्शन भने हो, शिक्षकले प्रदर्शन होइन। विद्यार्थीले कुनै पनि कुराको प्रदर्शन गर्छ, तपाईँ त्यसको अवलोकनकर्ता हुनुहुन्छ। अनि त्यहाँ उसले आफू सक्रिय भएर सिक्छ। सूचनाको खोजी गर्ने कुरामा उसले प्रदर्शन गर्छ। तपाईले अघि चाहिँ हामीले एउटा पाठ दियौँ, मानिलियौँ के छ त भन्दाखेरि के अरे यो हाम्रो भोजपुरको के अरे योगमायाको जीवनी छ। हामीलाई कस्तो लाग्छ भने कहिलेकाहीँ यो समालोचनात्मक सिप भनेर हामीले पाठ्यक्रममा भनेका छौँ, तर समालोचनात्मक सिप चाहिँ पाठ्यक्रममा चाहिँ भन्छौँ, पाठ्यपुस्तकमा पनि कुरा चाहिँ गर्छौँ, तर कक्षा कोठामा प्रयोग गर्दैनौँ। जस्तो दुईटा कुरा, एउटा कुरा के आछ अहिले भने अब हाम्रो लेखकहरूले हामी विसमितिका रूपमा एडभाइजरका रूपमा हुन्छौँ, हामीले पढागोजी दिन्छौँ अथवा त्यहाँको शिक्षण कहिले शैली कला दिन्छौँ, पाठ उहाँहरूले बनाउने हो, छान्ने हो, जीवनी उहाँहरूले ल्याउने हो। कुरा के आयो भने कहीँ अलिअलि त्रुटि छ भन्ने कुरा आयो। हुन्छ, त्यो मानवीय त्रुटि हो, मान्छेले गल्ती पनि गर्छ, स्वाभाविक हो। अब एउटा कुरा। दोस्रो कुरा यो चाहिँ जुन कोभिड छ, कोभिडले पनि दुःख दिएको छ, दोस्रो कुरा। तेस्रो कुरा के हो त भन्दा अलि निष्क्रिय भएर पनि त्रुटि गल्ती गरे हुन सक्छ उहाँले, हैन? किनभने जस्तो पनि पाइँदैन, भने जस्तो विषय पनि नपाएर गरे हुन सक्छ। तर त्यसलाई हामीले हेर्ने तरिका के हो त? क्रिटिकल्ली हेर्ने भनेको लेखकमाथि पनि हेर्ने हो क्या। अहिलेको सिकाइको यो चाहिँ उत्तर आधुनिक चाहिँ जुन पाठ्यक्रमको हामी कुरा गर्छौँ, त्यहाँ चाहिँ के भनिन्छ त भन्दाखेरि कन्स्ट्रक्टिभिस्ट लर्निङ भन्छ नि। त्यो निर्माणात्मक सिकाइ, कन्स्ट्रक्टिभिस्ट भनेको के हो त भन्दा आलोचनात्मक सिकाइ हो। क्रिटिकल थिङ्किङ भन्छ नि, क्रिटिकल थियोरी भन्छ नि। समालोचनात्मक अथवा आलोचनात्मक सिद्धान्त भनेको के हो त भन्दा हरेक कुरालाई प्रश्नका आधारमा हेर। किन हाम्रो नेपालको शिक्षा पद्धति कमजोर छ त भन्दा अहिलेसम्म हामीले हाम्रा विद्यार्थीलाई प्रश्न गर्न दिएनौँ कक्षा कोठाभित्र। अहिलेसम्म हामीले हाम्रा विद्यार्थीलाई चाहिँ नयाँ चेतना खोज, नयाँ कुरा खोज, तिम्रो कुरा हो, तिमीले खोज्ने हो यो भनेर भनेनौँ। अहिलेसम्म हामीले पाठ्यक्रम र चाहिँ के छ भन्दाखेरि खोजलाई, अनुसन्धानलाई, रिसर्च र करिकुलमलाई, पाठ्यक्रम र अनुसन्धानलाई कक्षा कोठाभित्र हालेनौँ, प्रवेश गराएनौँ। जसले गर्दा के भयो भने हाम्रा कक्षा कोठाहरू ज्ञान बनाउने थलो होइन, ज्ञान सञ्चय गर्ने थलो बनायौँ हामीले। ज्ञान सञ्चय त के हुन्छ? त्यो सञ्चय गरेको ज्ञान काम लाग्दैन। तपाईले बनाएको ज्ञान, कन्स्ट्रक्ट गरेको ज्ञान चाहिँ जिन्दगीभरि काम लाग्छ। तपाईले सञ्चय गरेको ज्ञान त ब्याङ्किङ प्रणाली भन्छ नि, त्यो ब्याङ्कमा पैसा त हुन्छ, पैसा सकिया दिन सकियो, तर तपाईसँग बुद्धि छ, तपाईसँग बुद्धि बनाउने तरिका छ, तपाईँ भाषाको बुद्धि राम्रोसँग बनाउन सक्नुहुन्छ भने तपाईँ स्वतः त्यो ब्याङ्किङको अवधारणाबाट मुक्त हुनुहुन्छ। यो कुरा चाहिँ हाम्रा कक्षा कोठामा ज्यादा छ। त्यसले गर्दा खोज र समस्या, रिसर्च र प्रब्लम, हैन, यी दुईटा कुरालाई हामीले हाम्रो कक्षा कोठाभित्र प्रवेश गराउनै पर्छ। अब हामी सिक्ने हो। यद्यपि हामीलाई त्यो ढङ्गले सिकाइएन, गुरुहरू पनि बिचारा त्यो ढङ्गले प्रशिक्षण पाउनु भएन, अवसर पाउनु भएन। अब हामीसँग अवसर छ, अब हामी सिक्दैछौँ, अब हामी नयाँ चेतनाका साथ आएका छौँ भने अब हाम्रा कक्षा कोठाका हाम्रा विद्यार्थीहरूलाई हामीले पेडागोजी अफ अपरेस्ट भन्छ नि, यो के अरे पाउलो फेरेले, होइन, के हो त भन्दा शिक्षक चाहिँ दमनको साधन हो, हेडमास्टर क्याम्पस चिफ दमनकारी हुन्छ भनेर।
होइन, त्यो त अब सहजकर्ता हो भन्ने कुरालाई हामीले हाम्रो कक्षा कोठाभित्र छिरायौँ भने हाम्रा विद्यार्थीले भाषा सिक्छन्, नेपाली सिक्छन्। नत्र भने हैन, त राईको छोरो पढ्न जान्दैनस्, त लिम्बूको छोरो नेपाली जान्दैनस्, त फल्ना चाहिँ यस्तो जान्दैनस् भन्ने हिजोको कल्चरबाट हामी अब मुक्त भएर हामीले स्वतन्त्र ढङ्गले कसरी चाहिँ कल्चर बेस्ड लर्निङ संस्कृतिमा आधारित सिकाइ भन्छ नि अहिले त। 2000 पछिको एजुकेसन संसारको भाषा शिक्षणको सिकाइको प्रक्रिया भनेको के हो त भन्दा इक्विटी बेस्ड हो। हरेक कक्षा कोठामा महिलाको, जातिको, जनजातिको यी प्रश्नहरूसँग भाषाका प्रश्नलाई जोड्ने हो, विषयका प्रश्नलाई जोड्ने हो। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भने खोजसँग, समस्यासँग त्यसलाई हामीले जोडेर मात्रै हाम्रो सिकाइलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुरा हो। अनि त्यसपछि अर्को छलफल, यो शिक्षा भनेको, सिकाइ भनेको बुद्धि बनाउने, कक्षा कोठा भनेको बुद्धि बनाउने ठाउँ हो। अहिलेसम्म हामीले अघि पनि भन्यौँ बुद्धि सञ्चय गर्ने ठाउँ हो भनेर भन्यौँ, होइन। बुद्धि सञ्चय गर्ने हो भने त तपाईँले के गर्न, जिन्दगीमा हामीले केही पनि गर्न सक्दैनौँ नि त। बुद्धि बनाउने भनेको कसरी बन्छ त भन्दा छलफलबाट बन्छ। उसको बुद्धि यो रहेछ, उसको बुद्धि यो रहेछ, रामप्रसादको बुद्धि हो, श्यामप्रसादको बुद्धि हो, हरिमानको बुद्धि हो, राममानको बुद्धि हो, श्यामा चौधरीको बुद्धि हो, अर्को कुनै थारूको बुद्धि हो, के अरे अर्को कुनै चाहिँ के छ दलितको बुद्धि हो। सबैका बुद्धिहरू एकीकृत भएपछि मात्रै कक्षा कोठा बन्छ। त्यो बुद्धिलाई एकीकृत गर्ने तरिका ज्ञान निर्माणको तरिका हो। नलेजको कन्स्ट्रक्सन भन्छ नि, ज्ञानको निर्माणको तरिका हो यो। त्यसकारण यो सिकाइको सक्रिय पद्धति हो। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि विद्यार्थीले आफ्नो कुरा समूहमा राख्छ, आफ्नो कुरा समूहमा राखेर छलफल गर्छ र त्यो कुरा शिक्षकसँग सम्प्रेषण गर्छ। यस्तो कक्षा अन्तर्क्रियामूलक हुन्छ। यसमा सबै विद्यार्थीहरू लाभान्वित हुन्छन्। यसमा सबै विद्यार्थीहरूले विचार मन्थन गर्न पाउँछन्। यो सिकाइ सहभागितामूलक हुन्छ, त्यसकारण यो सक्रिय हुन्छ। भाषा सिक्ने भनेको कुरा चाहिँ के हो भने यो फिलोसफी। त्यसैले अघि हामीले दिपकजीले भन्नुभएको, हाम्रो इन्दुजीले भन्नुभएको कुरा जे छ, हामीले अभ्यासहरू किन अभ्यास जस्ता बनायौँ। अघि सरले, एकजना सरले एकदम राम्रो प्रश्न राख्नु भएको छ, मलाई सबै चित्त बुझ्यो। उहाँले के भन्नुभएको छ त भन्दा स्नातक तहसँग जोडिएन भन्नुभएको छ। स्नातक तहसँग जोड्ने भने के हो? राम्रो प्रश्न राख्नु भएको छ। स्नातक तहसँग जोड्ने भनेको के हो भने भाषाको सिकाइलाई जोड्ने हो, विषयलाई जोड्ने होइन। हिजो हामीले युनिभर्सिटीको तहबाट पाठ्यक्रम सोच्यौँ र के गर्यौँ त भन्दा हायर लेभलबाट हायर अर्डर थिङ्किङबाट हामीले पाठ्यक्रमलाई सोच्यौँ र त्यसले गर्दा के भयो भने हाम्रा विद्यार्थीलाई हामीले जे सिकाउनु थियो त्यो सिकाउन सकेनौँ। सिकायौँ के त? विधा सिकायौँ होला, सिकायौँ के त? देवकोटा सिकायौँ होला, लेखनाथ सिकायौँ होला, तर विषय त सिकायौँ, उनीहरूका जीवनी सिकायौँ होला। कति ठाउँमा हामीले जीवनी पढायौँ, लेखकै पढायौँ। त्यसबाट हामीले यसपालि लेखक परिचय दिएकै छैनौँ, लेखकको नाम मात्रै दिएका छौँ, त्यो पनि कपिराइटको कारणले। किनभने त्यो चाहिँ हामीले त त्यहाँबाट भाषा सिकाउने हो। भाषा सिकाउने कुरा भन्दा हिजो हामीले विषय सिकाउने कुरा गऱ्यौँ र हामीले बिए तहको करिकुलमको, स्नातक तहको करिकुलमको परिकल्पना गऱ्यौँ अहिले कहाँ भन्दा 11 र 12 मा। तर भाषा सिकाउने करिकुलम र विषयवस्तु अथवा ऐच्छिक नेपाली सिकाउने करिकुलमका बीचको भिन्नता के हो त? त्यो भिन्नताले कसरी सिकाइको प्रक्रियालाई, कसरी शिक्षणको प्रक्रियालाई र कसरी विद्यार्थीको मानसिक, संवेगात्मक र चाहिँ अन्य खालका प्रक्रियालाई जोड्छ त भाषाको हिसाबले भन्ने कुरा हामीले हिजो करिकुलम बनाउने बेलामा बुद्धि पुर्याउन सकेनौँ। र अबको बुद्धि भने चाहिँ के हो त भन्दा हामीले त त्यो विद्यार्थीलाई भाषाको हिसाबले सक्षम बनाउने हो, ज्ञानको हिसाबले होइन। त्यो विद्यार्थीलाई हामीले ज्ञान त ऐच्छिक नेपालीमा दिन्छौँ नि, हामी त भाषा, त्यसलाई भाषिक रूपमा नेपाली भाषामा सक्षम बनाउने हो। अब नेपाली भाषामा सक्षम बनाउने भएकोले हामीले कम्पिटेन्सी बेस्ड करिकुलम भन्यौँ, सक्षमतामा आधारित पाठ्यक्रम भन्यौँ। अघि सक्षमताको बारेमा कुरा भयो। सक्षमता भनेको के हो त भन्दा सक्षमता भनेको पहिलो कुरा यो उद्योगबाट आयो। एउटा मजदुर एउटा उत्पादनका निम्ति कति सक्षम हुनुपर्छ त?
साबुन कारखानाको मजदुरले के कुरा सिप जाने हुनु पर्यो। त्यहाँबाट त्यो चाहिँ कहाँ गयो त भन्दा सक्षमता चाहिँ उद्योगबाट औषधि के अरे चिकित्सा शास्त्रमा गयो। एउटा डाक्टर यो रोगको उपचारको निम्ति कतिवटा कुरामा चाहिँ सक्षम हुनुपर्छ भनेर त्यो चाहिँ औषध विज्ञानमा गयो। अब औषध विज्ञानबाट त्यो कहाँ आयो त भन्दा कक्षा कोठामा प्रवेश गर्यो। सबभन्दा पहिला त्यो स्कुलका कक्षा कोठामा प्रवेश गर्यो, अहिले युनिभर्सिटीका कक्षा कोठामा प्रवेश गर्यो र संसारका सबै विश्वविद्यालयहरूले सक्षमतामा आधारित पाठ्यक्रम बनाऊ भन्छन्। भनेको के त भन्दा बिए पढेको विद्यार्थीले नेपाली कति जान्नुपर्छ, संसार जान्नुपर्छ भन्ने होइन। हामी मास्टरले कति जान्नुपर्छ त सिकाउनका निम्ति हामीले एमएमा पढेको, पिएचडीमा पढेको, एमफिलमा पढेको सबै कुरा हाम्रा कक्षा कोठामा खन्याउनुपर्छ त? पर्दैन नि। हो, त्यसो भएको हुनाले त्यो ज्ञान निर्माणको पद्धतिमा त्यो सिकाइ पद्धतिलाई जोड्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने छलफल हो, अन्तर्क्रिया हो। त्यसले मात्रै बुद्धि बन्छ। त्यो बुद्धि बनाउने जुन सक्रियता सहभागिताको कुरा छ त्यो कुरा भाषा शिक्षणमा अत्यन्त महत्त्वपूर्ण छ। बरु तपाईँ विज्ञान नपढाउनुहोस् यसरी, बरु तपाईँ सामाजिक यसरी नपढाउनुहोस्, बरु तपाईँ चाहिँ के छ त भन्दाखेरि चाहिँ भूगोल यसरी नपढाउनुहोस्, अर्थशास्त्र नपढाउनुहोस्, तर तपाईँले नेपाली यसरी पढाउनै पर्छ। त्यसैले नेपालीको कक्षा जहिले पनि जीवन्त कक्षा हुन्छ। बोल्ने, सुन्ने, हाँस्ने हैन सबै कुरा नेपालीको कक्षामा हुन्छ। तिमी चुप लाग भन्यौ भने हामीले उसका बोलाइलाई नियन्त्रण गर्यौं हैन। अनि तिमी चाहिँ के छ त भन्दाखेरि चाहिँ के अरे पढ भन्यो भने उसका अरू क्रियाकलापलाई नियन्त्रण गर्यौं। त्यसकारण अनुशासन र नियन्त्रणको कुरा पनि होला कक्षा कोठामा, तर नियमभित्र रहेको अनुशासन अनि के अरे पढाइ र नियमभित्र रहेको चाहिँ के छ त भन्दाखेरि कक्षा कोठाको व्यवहार, यो कुरालाई हामीले परिवर्तन गर्न पर्छ भन्ने कुरा चाहिँ यसले अगाडि लिएर आयो। त्यसपछि अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ, माफ गर्नु होला मलाई हतार भएको अङ्ग्रेजी पनि मैले सरसर हालिहालेछु। अनि के छ त भन्दाखेरि यो म निकाल्छु, गरेर सिक्ने क्या, यो चाहिँ खोजमूलक सिकाइ हो। गरेर सिक्नु भनेको चाहिँ खोज्ने, आफै खोजेपछि बढी सिकिन्छ। आफै खोजेपछि बढी सिकिन्छ भनेको के त भन्दा गरेपछि आफै विद्यार्थीले सिक्छ र त्यो सिकाइ अत्यन्त दिगो, न 80% भन्दा बढी दिगो हुन्छ। के सिक्ने, कसरी अभ्यास गर्ने भन्ने कुरामा यसले विद्यार्थीलाई प्रोत्साहित गर्छ। खोज गर्ने कुरा, रिसर्च गर्ने कुरा, प्र्याक्टिस अभ्यास गर्ने कुरा ऊ आफै सक्रिय हुन्छ, त्यसकारण दिगो पनि हुन्छ। अनि यसले अब चाहिँ इन्फर्मेसनहरू, सूचनाहरू, पाठहरू हैन यो सबै कुरालाई के छ त भन्दाखेरि त्यसको चाहिँ जुन अन्डरस्ट्यान्डिङ हो, बोध हो, त्यसलाई गहन बनाउँछ र छोटो समयमा पनि लामो समयको स्मरणको बोध र विश्लेषणमा शिक्षार्थीलाई लैजान्छ। भनेको के हो भने सर म्याडमहरू एजुकेसन ब्याकग्राउन्डबाटै आएको पक्कै हुनुहुन्छ। तपाईँ लेभल अफ अन्डरस्ट्यान्डिङको कुरा अथवा लेभल कग्निसनको कुरा गर्दा हामी जहिले पनि के भन्छौँ त भन्दा ज्ञान र बोध चाहिँ सबभन्दा तल्लो तह हो, तपाईँ एप्लिकेसनमा जानुहोस् भन्छौँ। तर हामीलाई के कुरा थाहा हुँदैन भने ग्रामरमा एप्लिकेसन भनेको के हो, भाषामा एप्लिकेसन भनेको के हो। मैले आज त्यो पनि स्लाइड राख्ने विचार गरेँ, तर टाइम नहुने भयो भनेर मैले यति मात्रै राखेँ। अनि त्यो के हो, एक दिन सुकुना क्याम्पसले आयोजना गर्यो भने अर्को दिन हामी राम्रै कार्यक्रमलाई चलाउँला। अनि त्यो के हो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। जस्तो हामी के भन्छौँ भने ब्लुमको टेक्सोनोमी र रिभाइज टेक्सोनोमी, ब्लुमको चाहिँ त्यो तहहरू र परिवर्तित तहहरू चाहिँ भाषामा कसरी लागू हुन्छन् भन्ने कुरा हामी कहिले छलफल गर्दैनौँ। तर भाषामा त्यो सबभन्दा प्रभावकारी ढङ्गले लागू हुन्छ। किन भन्दा हिजो चाहिँ त्यो नाम थियो, अहिले त्यो व्याकरण क्रिया भयो। हिजो हामी के भन्थ्यौँ, रिमेम्बर भन्थ्यौँ, के अरे चाहिँ के भन्छ त्यो नलेज भन्थ्यौँ, अहिले रिमेम्बरिङ भन्छ। हिजो हामी अन्डरस्ट्यान्ड के अरे कम्प्रिहेन्सन भन्थ्यौँ, अहिले अन्डरस्ट्यान्डिङ भन्छ। हिजो एप्लिकेसन भन्थ्यौँ, अहिले एप्लाइङ भन्छ। हिजो सिन्थेसिस भन्थ्यौँ, सिन्थेसाइजिङ भन्छ। हिजो एनालिसिस भन्थ्यौँ, अहिले एनालाइजिङ भन्छ। हिजो इभ्यालुएसन भन्थ्यौँ, अहिले क्रिएटिङ भन्छ। हो, यो पाठ्यक्रम त्यो क्रिएटिङसँगसम्म कसरी पुग्न सक्छ त, सिर्जनासँग, रचनासँग, उसको लेखाइसँग, पढाइसँग त्यो रचनासम्म पुग्ने जुन तहगत विकास हो, त्यो तहगत विकास चाहिँ वैयक्तिक रूपमा कसरी अर्थपूर्ण हुन्छ र
त्यो तहगत विकास चाहिँ बाट प्राप्त गरेको ज्ञान कसरी स्थापित हुन्छ त? यो कुरा चाहिँ हाम्रो गरेर सिक्ने कुरासँग जोडिन्छ। त्यसकारण हामीले सिकाउने भनेको चाहिँ उसैलाई गराउने हो। अहिले म पछि अलिकति अर्को एउटा थ्योरीको पनि सिद्धान्त पनि थोरै कुरा गरेर प्र्याक्टिस सिद्धान्त होइन प्र्याक्टिसको कुरा गरेर अनि तपाईँहरूसँग अगाडि बढ्छु। अनि अब अन्तिम चाहिँ के हो त भन्दा अरूलाई सिकाउने वा सिकेको कुराको प्रयोग। यो चाहिँ के हो भने बाघ के अरे स्याल मार्न जाँदा बाघको शिकार भने जस्तै हो। तपाईँ कक्षा कोठामा जानु पर्यो भने, तपाईँ एमए पास गर्नुभएको छ, एमएको कक्षा कोठामा जानु पर्यो भने तपाईँ सबै तयारी गरेर जानुहुन्छ। त्यस्तै हाम्रा विद्यार्थीलाई पनि तिमीले सिकेको कुरा आज चाहिँ ल भन्न पर्छ, जसलाई हामी माइक्रो टिचिङ पनि भन्छौँ, अनि पियर लर्निङ पनि भन्छौँ, सहपाठी सिकाइ पनि भन्छौँ, सूक्ष्म सिकाइ पनि भन्छौँ, ग्रुप लर्निङ पनि भन्छौँ, समूह सिकाइ पनि भन्छौँ। एउटा विद्यार्थीले समूहमा बसेर केही सामग्री तयार पार्छ र त्यो समूहलाई उसले सिकाउँछ। त्यसले गर्दा के हुने भयो त भन्दा उसले सिकाउनु पर्ने भएको हुनाले यहाँ चाहिँ उसले प्रयोग गरेको ज्ञान तुरुन्तै प्रयोग पनि गर्न पायो, सिकेको ज्ञान तुरुन्तै प्रयोग गर्न पनि पायो। अनि अझ ज्ञान बढी ज्ञानबाट कम ज्ञानतर्फ दिने कुराको तयारी पनि गर्ने भयो। त्यसले गर्दाखेरि यी 6वटा विधिबाट भाषा सिकाइयो भने चाहिँ हामी यो ज्ञानको प्रणालीलाई अगाडि बढाउन सक्छौँ। अब यसपछि भाषाको सिकाइमा आएका परिवर्तन र भाषा शिक्षण, यो चाहिँ मैले थोरै मात्रै भने। अब अघि दिपकजीको कुरालाई मैले सैद्धान्तिकीकरण मात्रै गरेँ, त्यही भएर मैले अर्को स्लाइड प्रयोग नगर्नु कारण पनि त्यही हो। जस्तो के हो भने हिजोको सिकाइ के थियो भने शिक्षक आधारित सिकाइ थियो, त्यसलाई हामी टिचर सेन्टर्ड लर्निङ भनेर भन्थ्यौँ हैन। शिक्षक चाहिँ सक्रिय हुन्थ्यो, अरू विद्यार्थीहरू निष्क्रिय हुन्थ्यो। त्यहाँबाट त्यो अलिअलि परिवर्तन भयो र कहाँ गयो त भन्दा सहकार्यात्मक सिकाइ, समूहमा सिक्ने, समूहबाट सिक्ने, समूहबाट सिकाउने, समूहमा अभ्यास गराउने कुरा आयो। यो 1980तिरको कुरा। त्यसपछि के आयो त भन्दा जसलाई हामी फङ्सनल र कम्युनिकेटिभ भन्छौँ हैन। सबैले सुन्नुभयो हुनाले मैले अङ्ग्रेजी प्रयोग गरे मात्रै हो। प्रकार्यात्मक र सम्प्रेषणात्मक अथवा कम्युनिकेटिभ लर्निङ हैन। यो चाहिँ के हो त भन्दा जे तपाईलाई भाषाका जे जति प्रकार्यहरू छन्, फङ्सनहरू छन्, अथवा भाषाको कम्युनिकेसनका जे जति पद्धतिहरू छन्, शैलीहरू छन्, त्यसमा मात्रै आधारित भएर सिकाउने तरिका हो। भनेको के त भन्दा तपाईलाई एयरपोर्टमा चाहिने भाषा के हो, तपाईलाई पसलमा चाहिने भाषा के हो, तपाईलाई घरमा चाहिने भाषा के हो, त्यसको संरचना कस्तो हुन्छ, यो कुराका आधारमा भाषा सिकाउने। यो खास गरेर दोस्रो भाषाभाषीहरूमा बढी प्रयोग हुन्छ र द्विभाषिक र त्रैभाषिक अथवा बहुभाषिक कक्षाहरूमा पनि यो बढी उपयोगी हुन्छ। अब त्यसपछि अब पछि आएर के भयो त भन्दा लर्नर सेन्टरनेस भनेर अङ्ग्रेजीमा भन्छ, नेपालीमा हामी शिक्षार्थीमा आधारित सिकाइ भन्छौँ। अब त्यसो होइन, के हो भने विद्यार्थीलाई चाहिने कुरा सक्षमताले निर्धारण गर्ने भयो भाषा पाठ्यक्रममा भने त्यो चाहिने कुराका आधारमा शिक्षार्थीहरूलाई सक्रिय गराएर, विद्यार्थीलाई सक्रिय गराएर सिकाउन पर्यो भन्ने कुरा। जस्तो उदाहरणका लागि हामीले कक्षा 11 को पुस्तकका अभ्यासहरूलाई हेर्न सक्छौँ। कक्षा 11 मा पाठ छोटो होला, त्यो पाठ त एउटा साधन मात्रै हो, तर त्यहाँका अभ्यासहरू हेर्नुभयो भने सानो किताब छ, खोइ 11 मा यत्रो पहिलाको त ठुलो किताब थियो भन्ने तपाईँ यसो हेर्दा किताबको बाहिरी आकार हेर्दा हामीलाई त्यस्तो लाग्छ। तर भित्रका अभ्यास हेर्नुभयो भने ती अभ्यासहरू सबै के छन् त भन्दाखेरि लर्नर सेन्टरनेसमा आधारित छन् अथवा शिक्षार्थीका अभ्यासहरूमा, शिक्षार्थीले गरेर सिक्ने कुरामा, शिक्षार्थीले गरेर सिकाउने कुरामा आधारित छन्। जसले गर्दा के भयो त भन्दाखेरि हामीले पाठ्यक्रमको नयाँ दर्शनलाई, भाषा पाठ्यक्रमको नयाँ दर्शनलाई सकेसम्म समायोजन गर्ने के का आधारमा भन्दा नेपाली सन्दर्भका आधारमा, नेपाली कक्षा कोठाका आधारमा, नेपाली टिचरहरूका आधारमा, नेपाली सिक्ने विद्यार्थीका आधारमा, अनिवार्य नेपाली विषयको प्रयोजनका आधारमा। त्यो प्रयोजन परक पनि छ हाम्रो पाठ्यक्रम। किन
अघि अलि छुटेको कुरा चाहिँ त्यो प्रयोजन परक किन छ त भन्दा हामीले व्यापारको कुरा गरेका छौँ, वाणिज्यको कुरा गरेका छौँ, संस्कृतिको कुरा गरेका छौँ, दर्शनको कुरा गरेका छौँ, समाजको कुरा गरेका छौँ, स्वास्थ्यको कुरा गरेका छौँ। हो, यी कुराहरूलाई हामीले जोडेर ती विद्यार्थीहरूसँग कसरी चाहिँ अगाडि बढ्ने भन्ने। अर्को कुरा चाहिँ के हो भने समस्यामा आधारित सिकाइ। यसलाई हामी समस्यामा आधारित भनेको चाहिँ के हो भने हाम्रा विद्यार्थीहरूका समस्या के हुन् त पहिला हामीले हेर्ने हो। त्यो हेर्दा हामीले हाम्रो पाठ्यक्रममा त्यो कुरालाई पनि पाठ्य पुस्तकमा र पाठ्यक्रममा पनि त्यो कुरालाई पनि हामीले जोडेका छौँ। त्यो के जोडेका छौँ त भन्दाखेरि विद्यार्थीका समस्या एउटा त विद्यार्थीबाटै कलेक्सन गर्ने हो। दोस्रो कुरा हामी आफूले पनि त कलेक्सन गर्न सक्छौँ नि त। हो, ती समस्या के हुन् त भनेर पहिचान गरेर त्यसको आधारमा हामीले पाठ्यक्रम तयार पार्ने र शिक्षण सिकाइलाई पनि त्यतातिर लैजाने हाम्रो प्रयास छ। यद्यपि अब त्यो यो पहिलो प्रयास भएको हुनाले हामी कति पास फेल भयौँ थाहा छैन। अब हेरौँ प्रयोगमा गइसकेपछि। र अर्को चाहिँ समस्यामा आधारित सिकाइ, समस्या त भइहाल्यो। अब अर्को चाहिँ प्रस्तुतिकरण, उत्पादन र अभ्यासमा आधारित सिकाइ। यो प्रस्तुतिकरण भनेको चाहिँ के हो भने शिक्षकले कुनै पनि विषयलाई प्रस्तुत गर्छ, उल्टो भएछ है यो। प्रस्तुतिकरण, अभ्यास र उत्पादन हो। हजुर, अनि शिक्षकले चाहिँ के गर्छ त भन्दाखेरि सबभन्दा पहिला प्रस्तुतिकरण गर्छ। प्रस्तुतिकरण भनेको जस्तो व्याकरणमा उदाहरण प्रस्तुत गर्छ, नाममा आधारित उदाहरणहरू प्रस्तुत गर्ला, सर्वनाममा आधारित उदाहरणहरू प्रस्तुत गर्ला। अनि प्रस्तुत गरिसकेपछि त्यसको आधारमा उसले चाहिँ के गर्छ त भन्दाखेरि अभ्यास गर्छ। अभ्यास गरिसकेपछि हामी के भन्छौँ त त्यसपछि भने अब ल यति अभ्यास गरिसकेपछि तिमी आफैले नाममा आधारित एउटा अनुच्छेद तयार पार, तिमी आफैले सर्वनाममा आधारित एउटा अनुच्छेद तयार पार, तिमी आफैले विशेषणमा आधारित एउटा अनुच्छेद तयार पार, तिमीले नै ह्रस्व लागेका निम्न यी शब्दहरू प्रयोग गरेर अनुच्छेद बनाऊ, दीर्घ लागेका शब्द खोजेर अनुच्छेद बनाऊ। यसरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो 3P मोडल भन्छ अङ्ग्रेजीमा, प्रेजेन्टेसन, प्र्याक्टिस र प्रोडक्सन हो। प्रस्तुतिकरण, अभ्यास र उत्पादनमा आधारित पद्धतिको जुन सिकाइ छ त्यो सिकाइ पनि अहिलेको आएको भाषा शिक्षणको सिकाइ हो। र यी कुराहरूलाई हामीले हाम्रो पाठ्यक्रममा चाहिँ संयोजन गरेका छौँ। अब अर्को कुरा चाहिँ भाषा शिक्षणमा आएका अर्को परिवर्तनको कुरा के हो भने हामीले हाम्रो पाठ्यक्रममा समावेश गर्ने प्रयत्न गरेका कुरा के हुन् त भन्दाखेरि सिकाइका चरणहरू छन्। एउटा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि बाल सिकाइ भनेर, अब यो चाहिँ विद्यार्थीको खास गरेर बच्चाको सिकाइलाई हामीले पेडागोजी भन्छ नि अङ्ग्रेजीमा। यो पेडागोजीको कुरा चाहिँ के हो त भन्दा शिक्षक चाहिँ के सिकाउने, कसरी सिकाउने, कति सिकाउने भन्ने कुराको निर्धारक हुन्छ। पाठ्यक्रम विकास केन्द्र हुन्छ त्यहाँ, नेपाल सरकार हुन्छ त्यहाँ, शिक्षा मन्त्रालय हुन्छ त्यहाँ। अनि त्यसले के भन्छ त भन्दाखेरि नेसनल करिकुलम फ्रेमवर्क, राष्ट्रिय पाठ्यक्रम ढाँचा बनाउँछ। अनि त्यसले के गर्छ भन्दा के सिकाउने, कसरी सिकाउने, कति सिकाउने भन्ने कुराको निर्धारण गर्छ र शिक्षकले पनि त्यसैका आधारमा प्लान बनाउँछन् र शिक्षकले सिकाउँछन्। यहाँ बच्चाले सिक्न त सिक्छ, लर्नर सेन्टरनेस त यहाँ पनि आउँछ, टिचर सेन्टरनेस त यहाँ पनि आउँछ, शिक्षक केन्द्रीय सिकाइ यहाँ पनि आउँछ, शिक्षार्थी केन्द्रीय सिकाइ यहाँ आउँछ। तर अरूका योजनालाई कक्षा कोठामा लागू गर्ने हुन्छ। यो पाठ्यक्रमले बनाएको कुरा, तपाईँहरूलाई पाठ्यक्रमले बनाएको कुरामा आलोचना गर्ने छुट भएन। त्यहाँ पाठ्यक्रमले बनाएको कुरामा चाहिँ म चाहिँ सुधार गरेर पढाउँछु भन्ने छुट भएन। पाठ्यक्रमले बनाएको कुरामा चाहिँ होइन विद्यार्थीले त यसरी पो सिक्छन् त भन्ने कुरा छुट भएन, किनभने हामी परीक्षा प्रणालीले हामीलाई बाँच्छ। तर वयस्क सिकाइमा आएपछि के हुन्छ त भन्दाखेरि यो चाहिँ अझै 11-12 चाहिँ झन्नै आउँछ, अलिअलि आउन थाल्छ। किन भन्दा यहाँ चाहिँ विद्यार्थीले मेरो आवश्यकता के हो भन्ने बोध गर्न थाल्छ। त्यसकारण ऊ आफू सिक्छ, कसरी सिक्ने भन्छ र अनि शिक्षकको सहयोग कसरी लिने भन्ने कुराको निर्धारण उसले गर्छ। यसलाई एन्ड्रागोजी भन्छ। वयस्क सिकाइको थ्योरी अहिले चाहिँ के विकास भएको छ त भन्दा खास गरेर कलेज सर आएको छैन सर अहिले छैन सर छैन म्याडम। युनिभर्सिटीहरूमा चाहिँ परिवर्तन भएको छ। अब अहिले आएको कुरा चाहिँ के छ अन्तिममा भने यो हेउडोगोजी भन्ने चाहिँ खास गरेर यो चाहिँ कस्तो हुन्छ भने शिक्षकको सहयोग त लिइन्छ, तर शिक्षार्थीले यो सेल्फ डिटर्मिनेटिङ लर्निङ भन्छ यसलाई। विद्यार्थीले आफै कसरी हो त
भन्ने कुराको निर्धारण गर्छन्। यो चाहिँ विश्वविद्यालयहरूमा उच्च तहमा यो सिकाइ आउन थालेछ र तर अहिले हामी पेडागोजीकै चरणमा छौँ। पेडागोजीको चरणमा भएको हुनाले अब चाहिँ अब मैले यहाँतिर लगेँ। अब पाठ्यक्रममा विधा र सिकाइ, किनभने अघि मलाई दिएको विषय त्यस्तो छ। अब के हो भने विधा भन्ने बित्तिकै विधा चाहिँ साधन हुन्, साध्य होइन। त्यसैले मैले अलिकति यहाँहरूसँग विनम्रतापूर्वक के अनुरोध गरेँ भने भाषाको पाठ्यक्रममा चाहिँ रसास्वादन भन्दा पनि के हो त भन्दा स्ट्रक्चरको लर्निङ हो, संरचनाको सिकाइ हो। त्यसकारण हामीले त्यो विधालाई संरचनाको ढाँचामा हेर्ने हो। खालि भाषामा भाषा कसरी प्रयोग हुन्छ, हिजो चाहिँ हामीले के भन्थ्यौँ त भन्दाखेरि भाषा चाहिँ व्याकरणबाट सिकाइन्छ भन्थ्यौँ। त्यो कुरा गलत भयो, गलत साबित भयो। अब भाषा कहाँबाट सिकिन्छ त भन्दा पाठबाट सिकिन्छ। त्यसकारण यो पाठपरक सिकाइ हो। पाठपरक सिकाइ हुने बित्तिकै विधा भनेका यहाँ पाठ हुन्। त्यो विधा भनेको पाठ हो भनेपछि त्यो विधा चाहिँ सिकाइको आधार मात्रै हो। भाषा पाठ्य पुस्तकमा विधा चाहिँ सिकाइका आधारहरू मात्रै हुन्। तिनीहरूका माध्यमबाट भाषा सिक्ने हो भनेपछि यो त्यसकारण विधा चयन चाहिँ यो जटिल प्रक्रिया होइन। वास्तवमा हामी कहाँ मात्रै लेखक चयन गर्ने यो प्रणाली विकास भएको हो। अन्ततिर गयो भने त तपाईँ कान्तिपुरको एउटा स्टोरी ल्याउन सक्नुहुन्छ, नयाँ पत्रिकाको कथा ल्याउन सक्नुहुन्छ, अथवा तपाईँ अर्को केही ल्याउन सक्नुहुन्छ, अथवा तपाईँ आफै बनाउन सक्नुहुन्छ, अथवा तपाईँ कसैको केही चाहिँ विषय लिएर आउन सक्नुहुन्छ। अक्सफोर्डको सिरिज हेऱ्यो भने पनि, क्याम्ब्रिजको सिरिज हेऱ्यो भने पनि, अथवा अरू सिरिज हेऱ्यो भने पनि त्यस्तो अभ्यास हामी देख्छौँ। तर हामी कहाँ चाहिँ हामी लेखकहरू पनि बलिया यस्ता छैनौँ कि जो आफै टेक्स्ट उत्पादन गरौँ, पाठ आफैले बनाऊँ, त्यस्ता बलिया छैनौँ। बनाएका पाठ पनि हामीले राम्रो बनाउन सक्दैनौँ होइन। अनि हाम्रो पाठ्यक्रम विकास केन्द्रको लेखन चयनका पनि अब लेखक चयनका पनि सीमाहरू छन्। अनि लेखक चयनका सीमा भएपछि त्यो जसले पाए त्यहाँ चाहिँ टेन्डर हाल्न जाँदैन। यो सबै कुराले पनि हामीलाई अप्ठ्यारो पारेको अवस्था छ। तर त्यति हुँदाहुँदै पनि के हो त भन्दा लेखकको चेतनाको कुरा त्यसमा आउला। तर चेतना पाठ हो त्यो। त्यहाँ लेखकको मृत्यु भने जस्तै त्यहाँ के हो भने पाठ नै सर्वस्व हो क्या। त्यहाँ पाठ सर्वस्व हो र त्यो पाठ नै भाषा सिकाउने साधन हो, आधार हो। त्यसैले अघि इन्दु म्याडम र दीपक सरले प्रस्तुत गर्नुभएको जुन कुरा छ त्यो कुरासँग यसको सम्बन्ध जोडिन्छ भनेको के त भन्दा विधाहरू चाहिँ भाषा सिकाइका आधार हुन्। त्यसकारण विधालाई हामीले कहाँ जोड्नुपर्छ त भन्दाखेरि पेडागोजीसँग जोड्नुपर्छ, शिक्षण कलासँग जोड्नुपर्छ। किन भन्दा तपाईले जबसम्म विधालाई शिक्षण प्रक्रियासँग, शिक्षण कलासँग, शिक्षण कौशलसँग, सिकाइको मान्यतासँग जोड्नुहुन्न पढाउने बेलामा, त्यतिखेर तपाईले राम्रो सिकाउन सक्नुहुन्न। भनेपछि हामीले त्यो विधाभन्दा बाहिर जाने कुरा पनि सोच्न सक्छौँ। तपाईले पाठ्यक्रममा आएका विधाहरू नै सही छन् होइन। तपाईले तपाईको भाषामा चाहिँ के भने पढाउन सक्नुहुन्छ, के भन्छ योगमा यहाँ पढाउन सक्नुहुन्छ, तपाईले आफ्नो जीवनी बनाउन सक्नुहुन्छ नि। त्यहाँ जटिलताहरू होला नि। किनभने सबैका लेख्ने कला एउटै हुँदैनन्, सबैको भाषा एउटै हुँदैन, सबैको भाषामा मिठास हुँदैन। तपाईका विद्यार्थी त्योभन्दा राम्रो लेख्न सक्छन् होला। त्यसकारण त्यो सृजनात्मकता यो पाठ्यक्रमले दिनुपर्छ भन्ने हो हाम्रो मान्यता। त्यस्तो हो। र दोस्रो कुरा चाहिँ के हो भने अहिलेसम्म हामीले पाठ्यक्रमलाई प्रकारीय, अघि पनि भनियो, खोज र पाठ्यक्रमका बीचको सम्बन्धका आधारमा हेरेनछौँ क्या। कक्षा कोठा भनेको चाहिँ खोज्ने ठाउँ हो, कक्षा कोठा भनेको बुद्धि बनाउने ठाउँ हो। त्यो बुद्धि बनाउनु भनेको के हो त भन्दा स्व सिकाइको प्रक्रिया हो। त्यो आफै सिक्ने हो, लडेर सिक्ने हो, गरेर सिक्ने हो पहिलो कुरा। र दोस्रो कुरा
शिक्षक भनेको सहजकर्ता हो। त्यहाँ अहिलेसम्म हामीले के भन्यो भने गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर गुरुरेक परब्रह्म तस्मै श्री गुरुवे नमः भन्यौँ, कुरा ठिक हो, गुरु सर्वस्व नै हुन्। तर गुरु सर्वस्व त्यतिखेर हुन् उनी आफै ज्ञानका स्रोत हुन्, सर्व ज्ञानका स्रोत हुन् भन्ने कुरा सम्मत चाहिँ त्यो होइन। किन होइन भने तपाईसँग भएको ज्ञान, विद्यार्थीसँग भएको ज्ञानलाई बाहिर निकाल्ने हुन् गुरु त। त्यसकारण गुरुको काम भनेको चाहिँ के हो त भन्दा विद्यार्थीसँग ज्ञान छ, भाषा छ, चाहिँ शैली छ, शिल्प छ, लेखन ढाँचा छ, बोल्ने कुरा छ, पढाइ क्षमता छ, त्यो कुरालाई जानेर त्यो कुरालाई पहिचान गरेर त्यसलाई हामीले बाहिर निकाल्दिने हो। त्यसैले हाम्रो शिक्षाको उद्देश्य चाहिँ हामीले के भनेका छौँ त भन्दा विद्यार्थीमा अन्तर्निहित प्रतिभाहरूको चाहिँ प्रस्फुटन गराउने भनेर भनेका छौँ। तर हाम्रो करिकुलम हिजो चाहिँ त्यो प्रतिभाको फेरि पनि आवाज हरायो। आइसक्यो। प्रसिद्ध प्रतिभाको हजुर, आउनुभयो प्रस्फुटन सर। कतिखेर हुँदो रहेछ त भन्दाखेरि हजुर प्रतिभाको प्रस्फुटन कतिखेर हुँदो रहेछ त भन्दाखेरि रिसेपिङ अफ करिकुलम, करिकुलम पुनर्रचनाबाट मात्रै हुँदो रहेछ। हामीले त्यो करिकुलमको पुनर्रचना गर्न सकेनौँ, त्यो करिकुलमको पुनर्निर्माण गर्न सकेनौँ, जसले गर्दा के भयो भने हाम्रो पाठ्यक्रम, हाम्रा पढाइहरू चाहिँ अघि पनि भनियो सञ्चयन मात्रै भए, ज्ञानका सञ्चयन भए, ज्ञानको उत्पादन गर्ने आधार भएनन्। नम्बर 1। नम्बर 2 हामीले के गर्यौँ त भन्दाखेरि हाउ टु लर्न भनेनौँ, कसरी सिक्ने भनेनौँ, सिक्ने मात्रै भन्यौँ, लर्न मात्रै, टु लर्न मात्रै भन्यौँ। टु लर्न र हाउ टु लर्नमा फरक छ। हाउ टु लर्न भनेको बाँच्ने कला हो, हाउ टु लर्न भनेको लाइफ लङ लर्निङ हो, जीवन पर्यन्तसम्मको सिकाइ हो। तर टु लर्न भन्यो भने चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ त्यो के छ त भन्दाखेरि सामान्यतः पास हुने कला मात्रै हो। त्यो भनेपछि त्यतातिर हाम्रो विधालाई, हाम्रो सिकाइलाई, हाम्रा चाहिँ के भन्ने प्रक्रियालाई जोडेनौँ। त्यसले गर्दाखेरि यो विधाको प्रयोग कसरी गर्ने त, किन गर्ने त भन्ने प्रश्न चाहिँ जटिल भयो। त्यसले गर्दा हामीले के भन्यौँ त भन्दाखेरि जहिले पनि हामीले चाहिँ विधालाई मात्रै पाठ्य पुस्तक भन्यौँ, त्यसको अभ्यासलाई भन्यौँ। हामीले विषयलाई मात्रै पाठ्य पुस्तक भन्यौँ, त्यसको पेडागोजीलाई भनेनौँ। हामीले विधालाई मात्रै सर्वस्व भन्यौँ, त्यसको भाषिक पक्षलाई भनेनौँ। भाषामा पनि नियमको कुरा गऱ्यौँ। अघि दिपकजीले बडा राम्रो प्रश्न उठाउनु भएको छ नि। अब यो यद्यपि उहाँले चाहिँ के भन्नुभयो भने के भन्नुभयो भने मनोभाषाको कुरा गर्नुभयो। मनोभाषा भन्दा पनि के हो भने यो चाहिँ के हो त भन्दाखेरि टेक्स्चुअल ग्रामरको कुरा हो क्या, टेक्स्चुअल व्याकरणको कुरा, पाठपरक व्याकरण, जसलाई हामी नेपालीमा रचनामुखी व्याकरण पनि भन्छौँ, र जसलाई पश्चिमाहरूले पेडागोजिकल ग्रामर, शैक्षणिक व्याकरण भन्छ। अहिले हामी एउटा व्याकरण लेख्दैछौँ, पाठ्यक्रम के अरे यो नेपाल प्रज्ञा प्रतिष्ठानले अब सायद एक दुई महिनाभित्र निकाल्छ। हामीले त्यसको नाम चाहिँ शैक्षणिक व्याकरण भनेर दिएका छौँ। त्यो चाहिँ विशुद्ध शैक्षणिक छ भनेको हाम्रा कक्षाको ठाउँ ट्वाक्कै प्रयोग गर्न सकिन्छ। त्यहाँ चाहिँ पाठ छ, पाठका आधारमा हामीले चाहिँ त्यहाँ सिद्धान्त पनि छ, नभएको होइन, तर त्यहाँ सिद्धान्तबाट सुरु भएको छैन हो। अब यो शैक्षणिक व्याकरणको जुन कुरा छ नि, त्यो शैक्षणिक व्याकरणसँग, त्यो कन्टेक्स्चुअल सन्दर्भपरक व्याकरणसँग हाम्रो नेपालीको सन्दर्भ के हो, हाम्रा नेपालीको समाज, नेपाली समाज के हो, हाम्रो नेपाली संस्कृति के हो, त्यो हाम्रो अर्थतन्त्र के हो, अर्थतन्त्रका आधारमा भाषाको संरचना के हो, संस्कृतिका आधारमा भाषाको संरचना के हो, अथवा के भने कलाका आधारमा भाषाको संरचना के हो, कलाका आधारमा भाषाका चाहिँ शब्दहरू के हुन्, शब्दकला के हो, यो कुरालाई जोड्ने कुरा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि साहित्यको रसास्वादन भनेर यहाँहरूले मलाई शीर्षक दिनुभएको छ हो। त्यो रसास्वादनसँग यो कुरा जोडिँदो रहेछ। खालि किन बिदा दिने त भन्दा त्यो रसास्वादन हो, त्यसका माध्यमबाट उसले भाषा सिक्छ है। त्यसकारण त्यो त क्याप्सुल हो। क्याप्सुल हो, कस्तो क्याप्सुल त भन्दा जो चाहिँ भित्र तितो औषधि बेरिया छ, बाहिर चाहिँ क्याप्सुल छ हो। त्यो क्याप्सुलले काम गर्छ भन्ने अर्थमा विधाले तान्छ हामीलाई, कथाले तान्छ, कथाका घटनाले तान्छ, कविताले तान्छ, कविताको शैलीले तान्छ, लयले तान्छ,
निबन्धले तान्छ निबन्धको, विषयले तान्छ निबन्धको, शैलीले तान्छ। त्यो तान्ने कुरा चाहिँ कहाँसँग जोडिन्छ त भन्दा रचनासँग, जीवन चाहिँ त्यो चाहिँ के छ भन्दा सिर्जनासँग, त्यो चाहिँ के छ त भन्दाखेरि भाषासँग जोडिन्छ, भाषाको संरचनासँग जोडिन्छ। त्यसकारण हामीले विधालाई त्यो ढङ्गले संयोजन गरिएको हो भन्ने कुरा हो। अब अर्को चाहिँ अब विधाका तात्पर्यमा भाषा शिक्षण र साहित्य शिक्षणमा भिन्नता। अब अघि पनि भन्यो, हामी अघि सरले एकदम हाम्रो चाहिँ एकजना सरले यहाँ प्रश्न गर्नुभएको थियो, मैले सबै प्रश्न टिपेको छु तपाईँहरूको चाहिँ उसको चाहिँ। अघि मैले चाहिँ एउटा प्रश्न सोध्नु भएको थियो भने त्यही नेपालीहरूको मान सांस्कृतिक सरी के भन्नुभएको छ भने देवकोटाका किन आएनन् एउटा प्रश्न त्यो छ, त्यो म तपाईँलाई अघि भइसक्यो, जवाफ आइसक्यो जस्तो लाग्छ। अनि कक्षा 11 मा किन एउटा पनि उपन्यास नराखिएको, बडा राम्रो कुरा सोध्नु भएको छ, एकदम महत्त्वपूर्ण कुरा छ। किन नराखिएको भन्दा अब विधाका तात्पर्यमा भाषा शिक्षण र साहित्य शिक्षणको भिन्नता के त? ऐच्छिक नेपाली र हाम्रो चाहिँ के अरे चाहिँ अनिवार्य नेपालीमा फरक के त भन्दा पहिलो चाहिँ प्रयोजनगत भिन्नता हो। प्रयोजन ऐच्छिक नेपालीको प्रयोजन चाहिँ तपाईलाई व्याकरण भने के हो, व्याकरणका चाहिँ तत्त्वहरू के हुन्, अहिलेको ग्रामेरियन मोडल के हो संसारको भनेपछि तपाईँ चाहिँ ह्यालिडेदेखि चाहिँ के भने चम्स्कीसम्मको र चम्स्की भन्दा पछिका खास गरेर यो रिचर्ड्सहरूले विकास गरेको मोडल के हो, त्यो सिद्धान्तको मोडल एउटा छ। र अर्को चाहिँ फेरि के छ भने प्रयोगको मोडल छ, त्यो पनि चम्स्कीले बढी प्रयोग गरे, के भनेर सामर्थ्य र सम्पादन भनेर। अनि त्यसले गर्दा के भयो त भन्दाखेरि ट्रान्सफर्मेटिभ जेनेरेटिभ रूपान्तरण उत्पादकमूलक अथवा रूपान्तरण उत्पादक ग्रामर भनेर हामीले जसलाई भन्यौँ नि, त्यो रूपान्तरण उत्पादक जुन अथवा त्यो कम्पिटेन्सी र कम्पिटेन्स पनि त्यहीँबाट आएको त हो नि, अघि भनेको पनि भाषामा त त्यहीँबाट आयो, सक्षमता पनि त्यहीँबाट आयो, चम्स्कीबाटै आयो हो। त्यहाँबाट आयो भनेपछि रूपान्तरण परक जुन व्याकरण छ नि, त्यो व्याकरणको ढाँचा अहिलेको संसारको सबभन्दा पछिल्लो ढाँचा हो। पेडागोजिकल ग्रामर पनि त्यही। त्यसकारण प्रयोजन परक भिन्नता के हो त भन्दा त्यसको सिद्धान्त के हो भन्ने कुरा ऐच्छिक नेपालीले पढाउँछ। व्याकरणको सिद्धान्त भने के हो त्यो पढाउँछ, भाषा विज्ञान भने के हो त्यो पढाउँछ, साहित्य भने के हो त्यो पढाउँछ, लेखनाथ भने कुन त्यो पढाउँछ, त्यहाँ देवकोटा भने कुन त्यो पढाउँछ, त्यहाँ हामी त्यो पढाउँछौँ त्यहाँ। तर यहाँ चाहिँ लेखनाथको कुरा गर्दैनौँ, यहाँ देवकोटाको कुरा गर्दैनौँ, हामी यहाँ कुरा के गर्छौँ त भन्दा भाषाका त्यसपछि चाहिँ के छ त भन्दाखेरि डिस्कोर्स विमर्श के हो, सङ्कथन के हो, अनुच्छेद हेलो। अच्छा, त्यो फेरि सानो समस्या आएको छ सरको त्यो नेटमा। म यही समयमा आजको हाम्रो यो कार्यक्रमलाई विराट टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसकारण विराट टेलिभिजनलाई सुकुना बहुमुखी क्याम्पस धन्यवाद ज्ञापन गर्दछ। त्यो टेलिभिजनप्रति हामी कृतज्ञ छौँ। हस्, धन्यवाद सर। म फेरि गएको। अनि दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि त्यसकारण प्रयोजन परक भिन्नता छ, यसमा प्रयोजनगत भिन्नता छ। प्रयोजन भनेको चाहिँ त्यो स्पेसिफिक पर्पोजेस भन्छ नि, विशिष्ट उद्देश्यका लागि पढाउँदैछौँ हामी। भाषा सिक्ने विशिष्ट उद्देश्य। त्यसकारण व्याकरणिक संरचना के हो, व्याकरणको भाषा के अरे सरी आर्थिक संरचना अथवा यो चाहिँ वाणिज्यको संरचना के हो, संस्कृतिको संरचना के हो, अरू सालका के संरचनाहरू छन्, ती संरचनाका सन्दर्भबाट हामी चाहिँ यसलाई हेर्छौँ। दोस्रो शिक्षणगत भिन्नता, शिक्षण कलामा पनि भिन्नताको कुरा छ। अघि हामीले शिक्षण कलाको थोरै कुरा गऱ्यौँ, यद्यपि हामीले सम्पूर्ण कुरा गरेनौँ। अब शिक्षण कला भनेको चाहिँ के हो त भन्दा अघि हामीले के कुरा भन्यौँ त भन्दा दुईवटा कुरा महत्त्वपूर्ण कुरा भन्यौँ। एउटा हामीले ब्लुमको चाहिँ टेक्सोनोमीको कुरा गऱ्यौँ अथवा ब्लुमको चाहिँ मान्यताको कुरा गऱ्यौँ।
र त्यसको रिभाइज मान्यताको कुरा गरौँ, परिवर्तित मान्यताको। दोस्रो कुरा हामीले मल्टिपल इन्टेलिजेन्सको कुरा गरौँ अथवा बहुबौद्धिकताको कुरा गरौँ। तपाईँ सबै विषयमा त्यो लागू हुन्छ, तर भाषा शिक्षणमा चाहिँ यो सबैभन्दा बढी प्रभावकारी ढङ्गले लागू हुन्छ। किन भन्दा तपाईँ शिक्षणलाई विद्यार्थीको चाहिँ स्तरसँग, विद्यार्थीको बौद्धिकतासँग, विद्यार्थीको क्षमतासँग, विद्यार्थीको चाहिँ के छ त भन्दाखेरि चाहिँ तगत अवस्थासँग जोड्नुहुन्छ अनि शिक्षण गर्नुहुन्छ। त्यो विधा त्यसरी राखियो, त्यो व्याकरण त्यसरी राखियो, हामीले अभिव्यक्ति बनायौँ, अभिव्यक्ति त्यसरी राखियो र सिर्जना हामीले त्यसरी राख्यो, परियोजना हामीले त्यसरी राख्यो। त्यसकारण त्यो त्यो अनिवार्य नेपाली तपाईँले यसरी नपढाए पनि हुन्छ, यद्यपि पढाउनु त पर्छ, त्यो बारेमा अर्कै छुट्टै छलफल गर्नुपर्छ। तर के त भन्दा तपाईँले यसमा चाहिँ भाषिक जीवनसँग, भाषिक सक्षमतासँग जोडिने हुनाले शिक्षण कलामा पनि भिन्नता छ। त्यसैले पूर्व पाठ्यक्रम अघि अघि दिपकजीले कुरा गरिसक्नु, इन्दु म्यामले पनि कुरा गरिसक्नु, त्यही भएर मैले यसमा दोहोऱ्याइन। फेरि समस्या आएको छ। आजको यो हाम्रो कार्यक्रमको थालनीदेखि अहिलेसम्म नै विराट टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ। सुकुना बहुमुखी क्याम्पस विराट टेलिभिजनप्रति आभार प्रकट गर्दछ। त्यसैले के हो भने सक्षमतामा आधारित भिन्नताहरू छन्। अब सक्षमतामा आधारित भनेको चाहिँ हामीले यसमा चाहिँ भाषाको प्रयोगमा सक्षम बनाउने हो विद्यार्थीलाई। भाषाको प्रयोग भनेको नाम चिन्ह होइन, नाम चिन्ह सक्षम बनाउनु पर्यो। नाम कति प्रकारका छन्, नाम भनेको के हो होइन, नाम कसरी प्रयोग हुन्छ, सर्वनाम कसरी प्रयोग हुन्छ, वाच्यहरू कसरी प्रयोग हुन्छन्, कारकको प्रयोग कसरी हुन्छ, विभक्तिका प्रयोगहरू कसरी हुन्छन्, वर्ण विन्यास कसरी चाहिँ उपयुक्त हो, यो कुराको बारेमा यी सक्षमतामा आधारित भएर हामी सिकाउने पर्ने भएको हुनाले यो चाहिँ सक्षमतामा आधारित भिन्नता छ। अर्को चाहिँ सिकाइ उपलब्धि। पहिलाको सिकाइ उपलब्धि के थियो त भन्दा पाठपरक, कन्टेन्ट विषयपरक थियो। अहिले हामीले भाषापरक बनायौँ हैन। अनि शिक्षण सिकाइ क्रियाकलापमा आधारित भिन्नता। हिजो हामीले शिक्षण सिकाइ चाहिँ त्यसमा चाहिँ के थियो भने शिक्षक केन्द्रित थियो। अहिले हामीले यसलाई विद्यार्थी केन्द्री बनायौँ र विद्यार्थी केन्द्री मात्रै होइन, सेल्फ डिटर्मिनेटिभ टाइपको स्वयं सिक्ने खालको चाहिँ पद्धति क्रियाकलापगत भिन्नता पनि यसमा छ। र अर्को मूल्याङ्कनमा आधारित भिन्नता अघि हामीले भनिसक्यौँ। यसको मूल्याङ्कन हामीले पुरै भाषापरक ढङ्गले गर्छौँ र हुँदाहुँदा हामीले के पनि गर्छौँ त भन्दा यसको मूल्याङ्कनमा हामीले यो के अरे यो चाहिँ 25 नम्बरको बोलाइ र सुनाइको चाहिँ के छ त भन्दा सिपको चाहिँ त्यो प्रायोगिक मूल्याङ्कन पनि गर्छौँ, जसले गर्दा भाषाका सबै प्रकारका सिपहरूको विशिष्ट किसिमको मूल्याङ्कनको पद्धति यसमा हामीले लागू गरेका छौँ। त्यसो भएको हुनाले पूर्व पाठ्यक्रमसँग यसको भिन्नता चाहिँ स्वतः देखिन्छ। अब यहाँ मैले यो लास्टमा चाहिँ मैले यस्तो बनाएको थिएँ, तर यहाँ चाहिँ अघि आइसक्यो हुनाले मैले यसमा गरिनँ। माध्यमिक तहको चाहिँ विधा यस्ता छन्, कविता छ। अब यसको सिकाइ लक्ष्य यो छ, सिकाइ प्रक्रिया यो छ। यो चाहिँ मैले यसको व्याख्या गरिनँ, यो तपाईँहरूले अघि पनि सुन्नुभएको छ। यो म तपाईँहरूलाई पठाइदिन्छु। यसलाई अलिकति मैले यसमा भर्नु छ, केही कुरा भरेर म पठाइदिन्छु, अघि भनिसक्नु भएको छ। र अब अर्को अन्तिम कुरा म सर म्याडमहरूलाई एकदम हार्दिकतापूर्वक विनम्रतापूर्वक एउटा अनुरोध के गर्छु भने, मैले सक्नै आँटेँ, के अनुरोध गर्छु भने अहिले हाम्रो विषय बिग्रिएको नि, नेपाली हामीले बिगार्यौँ, नेपाली विषय बिग्रियो, नेपाली विषयप्रति उपेक्षा बढ्यो, राज्यको पनि, जनताको पनि, भाषाभाषीको पनि,
भन्छौँ हामीलाई चिन्ता पनि छ, स्वाभाविक हो, हामी सबै चिन्तित छौँ। तर यसका पछाडिको कारण के रहेछ भने यो पठन संस्कृति, मैले एकदम सर म्याडमहरूसँग अलिकति जोड दिएरै भन्नुपर्ने हुनाले भने हामीले सबभन्दा धेरै हामीले हाम्रो पठन संस्कृति बिगारेछौँ। कसले? हामी शिक्षकले बिगार्यौँ होला, कसले? हाम्रा विद्यार्थीले बिगारे होलान्, कसले? हाम्रो समाजले बिगार्यो होला, हैन? त्यही एउटा के भने उसमा बङ्गलादेशमा अनि त्यही चाहिँ के छ त भन्दाखेरि यो मलेसियामा समुदायले पढ्नुपर्छ, समुदायको लाइब्रेरीमा पढ्नुपर्छ, वर्षको 200 पेज 300 पेज किताबै नपढ्ने मान्छेले राज्यका धेरै सुविधाबाट वञ्चित हुनुपर्छ। हामी सायद हाम्रा कतिपय यस्ता शिक्षक पनि होला वर्षको 200-300 पेजै नपढौँला। त्यसकारण पहिलो कुरा हाम्रो पठन संस्कृतिको कुरा रहेछ, हाम्रो रिडिङ कल्चरको कुरा रहेछ। किनभने पठनसँग सिकाइको सम्बन्ध हुँदो रहेछ। पठनसँगको सिकाइको सम्बन्ध भनेको के हो भने विधा मात्रै पाठ्य पुस्तक मात्रै पढेर पुग्दो रहेन। पठनसँग रिसर्चको, खोजको, पठनसँग बोधको, पठनसँग बोध र ग्रहणको, पठनसँग बोध र भाषिक व्यवहारको सम्बन्ध हुँदो रहेछ। तपाईँ जति राम्रो पढ्नुभयो त्यति राम्रो बोल्न सक्नुहुन्छ, जति राम्रो पढ्नुभयो कक्षामा त्यति राम्रो लेक्चर दिन सक्नुहुन्छ, जति राम्रो पढ्नु समुदायमा त्यति राम्रो मान्छेलाई कन्भिन्स गर्न सक्नुहुन्छ, जति राम्रो पढ्नु यसमा तपाईँको त्यति नै आवश्यकता पर्छ। नेताले जति राम्रो पढ्यो त्यति राम्रो चाहिँ जनतालाई आकर्षण दिन सक्छ। यो कुराको सचेतना हामी कहाँ पढेन। विद्यार्थीसँग पनि यही कुरा लागू हुन्छ। विद्यार्थीहरूलाई हामीले किन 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 चाहिँ पश्चिमाहरूले रेलमा पनि पढ्ने, जेलमा पनि पढ्ने, बाटामा पनि पढ्ने, होटलमा पनि पढ्ने, हामी कहाँ होटलमा पढ्यो भने हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यो त एकदम गिज्याउन थाल्छौँ। तर म त एकदम कडाइका साथ के भन्छु भने अब हामी पढौँ। वर्षभरि हामीले कति पढ्यौँ, महिनाभरि हामीले कति पढ्यौँ, हैन, दिनमा हामीले कति पढ्यौँ, पहिलो कुरा पठनसँग हामीलाई जोडौँ। किनभने हामीले पढेपछि विद्यार्थीले पढ्छ र पढाइसँग जहिले पनि सिकाइको सम्बन्ध छ। किन छ भने पढाइका जम्मा 6वटा तत्त्वहरू हुन्छन्। एउटा तपाईँहरू यहाँले सुन्नु पनि भयो होला, एउटा ध्वनि सचेतीकरणको कुरा, अर्को लेख्य वर्ण सचेतीकरणको कुरा, अर्को पठन प्रवाहको कुरा, अर्को बोधको कुरा, हैन, अर्को शब्द भण्डारको कुरा र अर्को चाहिँ लेखाइको कुरा। यी 6वटा कुरा पढाइसँग जोडिँदा रहेछन्। त्यसकारण पठन सिपको विकास भयो भने भाषाको स्वतः विकास हुन्छ। त्यसैले हामीले यो पाठ्यक्रमलाई त्यतातिर लैजाने कोसिस गरेका छौँ है। यो कुरा हाम्रो जीवनमा पनि लागू होस् भन्ने मेरो अर्को चाहिँ आग्रह हो। अनि विधा र पाठगत अभ्यासको जुन कुरा छ, यो कुरा अघि आइसकेका छ। जस्तो विधा विशेषका विशेषतामा आधारित अभ्यास छन् हाम्रा, विद्यार्थीका स्वसिकाइमा आधारित अभ्यास छन्, सिर्जनामा आधारित अभ्यास छन्, सिकाइ र बहुबौद्धिकतामा आधारित अभ्यासहरू छन्, सिकाइ र तहगत क्रम, सरल जटिल, संज्ञानात्मक, स्मरण, बोध, प्रयोग, संश्लेषण, विश्लेषण, सिर्जनामा आधारित अभ्यासहरू छन् र तहगत र स्तरण र छनौट, हैन, सेलेक्सन के ग्रेडिङ र सेलेक्सनमा आधारित अभ्यासहरू छन्। त्यसकारण हामीले यसलाई अघि दीपकजी र अघि हाम्रो चाहिँ इन्दुजीले भने जस्तै नयाँ बनाउने प्रयत्न गरेका हौँ। यो प्रयत्नमा मान्छे सधैँभरि सफलता हुँदैन, सधैँभरि चाहिँ पूर्ण सफलता हुँदैन, तैपनि हामी त्यतातिरका विद्यार्थीका रूपमा अगाडि बढेका छौँ। हामीले अभ्यास गर्ने हो र निरन्तर के हो भने हामीले सुधार गर्ने हो। तपाईँहरूका सुझाव आवश्यक छन्। र अर्को चाहिँ विधा र भाषिक संरचनाको हिसाबले मैले अघिको कुरालाई अलिकति संयोजन मात्रै गरे हो। विधा र व्याकरणको मिलान छ, व्याकरणिक क्रम र स्तरण छ, संरचनामा आधारित व्याकरण अभ्यास छ, पाठपरक, रचनामुखी र सन्दर्भपरक व्याकरण। अहिलेको व्याकरणको मूल चाहिँ के छ त भन्दाखेरि यही हो, टेक्स्चुअल छ चाहिँ यो चाहिँ, अनि कन्टेक्स्चुअल पनि छ। टेक्स्ट मात्रै भएर पुग्दैन। हाम्रो कन्टेक्स्टमा हामीले चाहिँ हाम्रो सन्दर्भमा हाम्रो व्याकरण के हो, हाम्रो सन्दर्भमा हाम्रो भाषा के हो, हाम्रो सन्दर्भमा हाम्रा भाषाका मायाहरू के हुन्, हाम्रो सन्दर्भमा हाम्रा भाषाका प्रेमहरू के हुन्, हाम्रो सन्दर्भमा हामीले हाम्रो भाषाको सद्भाव कसरी गर्ने, हाम्रो सन्दर्भमा हाम्रो भाषाको प्रयोग कस्तो हो, र हाम्रो बहुसांस्कृतिक समाजमा नेपाली भाषाको महत्त्व के छ
र हाम्रो बहुभाषिक समाजमा अरू भाषाहरूको महत्त्व के छ, यी कुराहरूमा जोड दिएनौँ भने के हुँदो रहेछ त भन्दाखेरि हामी एकल काँटे हुँदो रहेछौँ। त्यसकारण बहुसांस्कृतिक हाम्रो दृष्टिकोण, बहुसांस्कृतिक हाम्रो सोच, बहुसांस्कृतिक हाम्रा धारणाहरूलाई पनि हामीले चाहिँ हेर्नु पर्दो रहेछ। त्यसरी हेर्ने ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रो विधाहरूलाई, भाषिक संरचनालाई राखेका छौँ। र अर्को चाहिँ प्रयोजनपरक व्याकरणिक अथवा भाषिक अभ्यासको कुरा छ, यो चाहिँ प्रयोजनपरक छ। यसरी हामीले चाहिँ के छ त भन्दाखेरि यो यसरी हामीले चाहिँ के छ त भन्दा यो भाषाको व्याकरण र भाषाको पढाइ र भाषाको पढाइको दर्शन, भाषाको सिकाइको दर्शनलाई चाहिँ आधार पारेका छौँ। र अनि अर्को यहाँ केही प्रश्नहरू मैले अघि उसमा हेरेको थिएँ, जस्तो रिपोर्ट ताजको सिकाइ, सहजीकरण र मूल्याङ्कन कसरी गर्ने भन्ने कसैले सोध्नु भएको छ। यो रिपोर्ट ताज अघि इन्दु म्यामले भनिसक्नु भएको छ। रिपोर्ट ताज चाहिँ त्यति पुरानो विधा त होइन, हामी कहाँ चाहिँ अलिक पुरानो, हामी कहाँ चाहिँ त्यति नयाँ विधा त होइन, त्यति पुरानो विधा पनि होइन, तर अपरिचित विधा पनि होइन। भारतीयहरूले रिपोर्ट ताज लेख्छन्, विदेशीहरूले पनि लेख्छन्। यो चाहिँ के छ त भन्दाखेरि पत्रकारिताको शैलीमा आधारित एक किसिमको चाहिँ आख्यानात्मक रचना हो। रिपोर्ट ताज भनेको चाहिँ पत्रकारिताको शैलीमा आधारित भएर लेखिने आख्यानात्मक खालको रचना हो। त्यसकारण यसको सिकाइ सहजीकरणको प्रक्रिया चाहिँ के हुन्छ त भन्दाखेरि पहिलो कुरा त यसमा चाहिँ यसको संरचनाको अध्ययन गरिन्छ, संरचनाको बारेमा छलफल हुन्छ। यसपछि घटनाको कुरा हुन्छ, घटना वर्णनको कुरा हुन्छ, घटना टिपोटको कुरा हुन्छ, घटना मिलानको कुरा हुन्छ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसको शैलीगत कुरा हुन्छ। शैलीगत कुरा भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँ र परिवेशसँग तपाईँले आफूलाई कसरी जोड्नुहुन्छ, घटनासँग आफूलाई कसरी जोड्नुहुन्छ, विषय सन्दर्भसँग कसरी जोड्नुहुन्छ भन्ने कुरा हुनाले विषय सन्दर्भको जोड पनि त्यसमा हुन्छ। र यसको मूल्याङ्कन चाहिँ के हुन्छ त भन्दाखेरि यसको मूल्याङ्कन मूलतः यो लेखाइ सिपसँग सम्बन्धित विधा हो, तर पढाइ सिपसँग पनि यो चाहिँ बढी जोडिने हुनाले पढाइ र लेखाइका आधारमा यसको मूल्याङ्कन प्रक्रिया चाहिँ सम्पन्न हुन्छ भन्ने कुरा भयो। अर्को प्रश्न छ, वर्णविन्यासको अस्पष्टतालाई पनि स्पष्ट पारिदिनुहुन्छ कि? अब वर्णविन्यासको अस्पष्टता लगभग सकिएको छ होइन। अब हाम्रो मुख्य निर्धारक तत्त्व भनेको चाहिँ हामीले चाहिँ शब्दकोशलाई मानेका छौँ। शब्दको नेपाली के अरे यो एकाडेमीको शब्दकोशका आधारमा हाम्रो के अरे पाठ्यक्रम विकास केन्द्रको शैली पुस्तिका तयार भएको छ। र त्यो पाठ्यक्रम विकास केन्द्रको शैली पुस्तिकालाई पनि हामी एकाडेमीको शब्दकोशका आधारमा परिमार्जन गर्ने प्रक्रिया राखेकै छौँ। त्यसो भएको हुनाले अब चाहिँ यो वर्णविन्यासको बारेमा त्यस्तो अस्पष्टता र भ्रम केही छैन। अब मुख्यतः पदयोग र पदवियोग हो। पदयोग र पदवियोगमा हामीले ह्रस्व दीर्घको कुरा छ त सर म्याडमहरूलाई थाहा छ नै छ। पदयोग र पदवियोगमा प्रायः चाहिँ हामीले के भने समासात्मक शब्द जोड्ने नै भनेका छौँ। र त्यो जोड्ने कुरा त्यसमा अलिकति कन्फ्युजनको कुरा छ, नत्र भने अरू कुरा चाहिँ जे आएकै नै हो। अब त्यसपछि उपन्यास नराखिएको कुरा मैले अघि भनिसकेँ। एउटा कुरा असाध्यै राम्रो कुरा, यहाँलाई एकदम हार्दिक धन्यवाद दिन्छु म। कसले राख्नु भएको हो मैले हेरेँ, यहाँ भाव वाच्य छ तर मूल्याङ्कनमा छैन, वाच्य छ तर मूल्याङ्कनमा छैन भन्नुभयो। ठिक हो, यसलाई हामीले परिमार्जन गर्छौँ। यो यस्तो सुझाव चाहिँ हामीलाई त्यही भएर महत्त्वपूर्ण छ, यहाँहरूले सुझाव पठाइदिइराख्नु होला। भाव त्यहाँ अघि मैले हेर्दाखेरि करिकुलममा वाच्य चाहिँ हाम्रो कन्टेन्टमा रहेनछ, मूल्याङ्कनमा रहेछ जस्तो लाग्यो मलाई। अझै राम्ररी त हेर्न पाइनँ मैले सर। र त्यो प्रश्न हेरिसकेपछि हेर्दाखेरि तल त्यस्तो लाग्यो र मैले इन्दु म्याडमसँग पनि फोनमा कुरा गरेँ। यदि त्यस्तो भएको कुरा छ भने मिलाउँछौँ। यो तपाईँका लागि त्यो प्रश्न राख्नुभयो, उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। अनि त्यसपछि अघि मनोवादी भाषा विज्ञान भन्नुभएको थियो दिपकजीले। यो मनोवादी भाषा विज्ञान होइन, यो चाहिँ कस्तो हो त भन्दाखेरि कन्स्ट्रक्टिभिस्ट ग्रामर हो। कन्स्ट्रक्टिभिस्ट ग्रामर भनेको चाहिँ अलिकति यो रचनामुखी व्याकरण पनि हो भन्ने कुरा भयो। अब स्नातकतासँग जोडिएको भन्ने गुनासो अघि आइसक्यो उत्तर। यति प्रश्न चाहिँ मैले अघि च्याट बक्समा देखेर मैले यो कुरा यति उत्तर भने। र अब अन्त्यमा चाहिँ वास्तवमा मैले अब हामी आज चाहिँ छोटोमा के प्रस्तुत भयो, यो घन्टाको सीमाभित्र बसेर प्रश्नुपर्ने भएको हुनाले, तर मैले अलिकति यसको भाषा शिक्षणको दर्शन, यसले विकास गरेको मान्यता र पछिल्ला चरणमा संसारमा र हामी कहाँ पनि व्याकरण भाषाका शिक्षणका बारेमा आइरहेका परिवर्तन र व्याकरण शिक्षकलाई चाहिँ शिक्षण कलासँग जोड्ने तरिकाका बारेमा मैले संक्षेपमा मात्रै भन्न पाएँ। एक घन्टामा कति नै कुरा भन्न सकिन्छ र, तर यति हुँदै पनि यहाँहरूले जे सुन्नुभयो, सुनिदिनु भयो, यसका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै
र यहाँहरूसँग यो मेरो क्षेत्र हो 1 नम्बर, मैले गौरवका साथ भन्नुपर्छ। यो मेरो चाहिँ के हो भने भूमि हो। मैले मेरो चाहिँ प्राज्ञिक क्षेत्रको विकास पनि त्यहीँबाट गरेँ। हाम्रो पित कुमार सर मेरो साथी पनि हुनुहुन्छ, हामी सँगै हिँड्थ्यौँ घुम्थ्यौँ, कहिलेकाहीँ सँगै जेल पनि पर्थ्यौँ। यस्ता धेरै साथीहरू त्यहाँ हुनुहुन्छ र सुकुना क्याम्पसमा त मसँगै पढेका थुप्रै साथीहरू पनि हुनुहुन्छ। यो हिसाबले पनि मलाई असाध्यै खुसी लागेको छ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै मेरो प्रस्तुति का क्रममा भनेर खास गरेर कतिपय कुरा छुटे पनि होलान्। ती छुटेका कुराहरूलाई पछि हामी फेरि पनि हामी नै हौँ। हामी हाम्रो चाहिँ जुन चाहिँ हामी जेका लागि लागेका छौँ, भाषाका लागि हामी जेका लागि लागेका छौँ, नेपाली विषयका लागि हाम्रो हातमुख जोड्ने कुरा हो, हाम्रो जीवन चलाउने कुरा पनि यही हो। नेपालको राष्ट्रियता, नेपालका संस्कृति, नेपालको भूगोल, नेपालको सारा कुराको सन्दर्भ पनि भाषाबाटै व्यक्त हुन्छ। त्यसकारण यो भाषाको अभियानमा पनि हामी सबै एक हुनेछौँ भन्ने भनाइका यहाँहरूबाट म बिदा हुन्छु। धन्यवाद। धन्यवाद रमेश सर। सर हजुर रमेश सर, मैले अलिकति दुई चारवटा प्रश्नहरू मैले पनि टिपेको थिएँ। सरले यहाँ प्रश्नको जवाफ पनि दिनुभयो। 1-2टा अझै बाँकी छन् कि जस्तो लागेर मैले टिपेका केही बाँकी छन्, मैले भने है त। भन्नु त म्याडम। अब कक्षा 11-12को नमुना प्रश्नपत्र कस्तो हुने र विशिष्टीकरण तालिका किन अपलोड गरिएको छैन भन्नुभएको छ। त्यो अब केही समयमै सबै विषय नेपाली लगायत अन्य विषयका पनि नमुना प्रश्न विशिष्टीकरण तालिका सहित नमुना प्रश्न पत्र पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा अपलोड हुन्छन्। मैले यो कुराको जानकारी गराएँ। अहिलेलाई अपलोड गरिएको छैन। अनि अर्को छ पाठ्यभार कति पूर्णाङ्क कति भन्नुभएको छ। अहिले यो 11-12 विद्यालय तहकोमा कुनै पनि कक्षामा पूर्णाङ्कको व्यवस्था छैन, पूर्णाङ्कको व्यवस्था गरिएको छैन। 100 दिएको हामीले मूल्याङ्कन गर्दा 25% आन्तरिक र 75% बाह्य मूल्याङ्कन गर्छौँ भने त्यसमा त्यो परीक्षणको जुन अङ्क दिएको छ परीक्षणको लागि हो, त्यसलाई प्रतिशतमा लगेर अंशाङ्कन पद्धतिद्वारा मूल्याङ्कन गरिन्छ। अहिले पूर्णाङ्कको व्यवस्था छैन। पहिला जस्तो 100 पूर्णाङ्क भन्ने अहिले छैन। अनि पाठ्य घण्टा र कार्य घण्टाको कुरा गर्नुभएको छ सरहरूले। पाठ्य घण्टा र कार्य घण्टा भनेर अलिकति नबुझेको जस्तो कुरा मैले त्यहाँ अलि हेर्दाखेरि धेरैजनाले सोध्नु भएको छ। हामीले जस्तो पठन पाठन सञ्चालनका लागि उपयोग भएको 32 घण्टाको समयावधिलाई 1 पाठ्य घण्टा मानिएको छ। जस्तो नेपाली विषयको 3 पाठ्य घण्टा तोकिएको छ। नेपाली विषय हप्तामा 3 दिन पढाइ हुन्छ। 3 दिन 3 घण्टा। एक दिन भनेको 1 घण्टा हो, एक पिरियड 1 घण्टाको हुन्छ। हप्तामा 3 घण्टा पढाइ हुन्छ। अनि 32 घण्टाको समयावधिलाई 1 पाठ्य घण्टा मानिएको छ। 32 × 3 गर्दाखेरि 96, जम्मा वर्षमा 96 घण्टा पढाइ हुन्छ र 32 हप्ता पढाइ हुन्छ। यो अहिले एनसिएफको दस्तावेजमा वर्षमा 200 विद्यालय खुल्ने दिन 205 दिन हुने भनेर तोकेको छ। त्यसको आधारमा 32 हप्ता पढाइ हुने निर्धारण गरिएको छ। वर्षमा 32 हप्ता, हप्तामा नेपाली विषय हप्तामा 3 दिन र 1 वर्षमा 96 घण्टा पढाइ हुन्छ। मैले त्यति जोडेँ। अनि अर्को रिपोर्टाजको कुरा र बडाविन्यासको कुरा सरले भनिसक्नु भएको छ। अनि अर्को यहाँ सर्वोच्च अदालतको कुराहरू आइरहेको थियो। अब त्यो सर्वोच्च अदालतको कुरा केही समयमै कति 26 गतेलाई समय राखेको छ। त्यो त्यहाँ निर्णय होला, सबैले थाहा पाउनुहुनेछ। मैले अहिले यसको जवाफ दिन सक्ने अवस्था छैन। अनि आन्तरिक मूल्याङ्कनका आधारहरू के हुने भन्नुभएको छ। आन्तरिक मूल्याङ्कनका आधार पाठ्यक्रममा नै निर्धारण गरिएको छ। सहभागिता अनि कक्षा कार्य, परियोजना कार्य, विषयवस्तुको मूल्याङ्कन र त्रैमासिक परीक्षा गरी चारवटा आधारहरू छन्। त्यसको परीक्षण गर्ने पक्षहरू हजुरहरूले पाठ्यक्रममा हेर्नुभयो भने स्पष्टसँग राखेको छ। त्यो हजुरहरूले त्यहाँ मैले पाठ्यक्रम हेर्न हजुरहरूलाई अनुरोध गरेँ। अनि ऐच्छिक नेपाली विषयको पाठ्यक्रम कस्तो छ भन्नुभएको छ। पाठ्यक्रम विकास केन्द्रबाट पाठ्यक्रम बनिसकेर पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा अपलोड भइसकेको अवस्था छ भने पाठ्यपुस्तक अहिले 11-12 का अनिवार्य विषयको पाठ्यपुस्तक मात्र पाठ्यक्रम विकास केन्द्रले बनाउने र
बनाउने र ऐच्छिक विषयको पाठ्यपुस्तक प्राइभेट पब्लिकेसन अनि लेखकले ल्याउने मूल्याङ्कनको लागि पाठ्यक्रममा ल्याउने पाठ्यक्रम विकास केन्द्रमा र पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम को आधारमा पाठ्यपुस्तक भए नभएको मूल्याङ्कन गरेर त्यसलाई स्वीकृत गर्ने प्रावधान छ। ऐच्छिक विषयको पाठ्यपुस्तकहरू पाठ्यक्रम विकास केन्द्रले बनाउँदैन। अहिले त्यो क्रम जारी छ, पाठ किताबहरू आइरहेका छन्। छिटै पाठ्यक्रम विकास केन्द्रले मूल्याङ्कन गरेर सार्वजनिक गर्नेछ। हजुरहरूले थाहा पाउनुहुनेछ त्यति बेला। अनि अर्को कक्षा 11 मा नेपाली विषयको पाठ्यक्रमलाई सङ्कुचन गरिएको हो। पहिला 11 मा मात्र कस्तो छ भने अब सङ्कुचन गरिएको होइन, पहिलाको हिसाबले हेर्ने हो भने त सङ्कुचन गरिएको छैन, झन् फैलिएको छ। किन भने मलाई किन त्यस्तो भनेको भने अब पहिला कक्षा 12 मा नेपाली विषय थिएन, अहिले कक्षा 11 मा पनि छ, कक्षा 12 मा पनि छ। अब अरू विषयको तुलना भन्दा क्रेडिट आवर किन कम भएको भन्ने अब त्यो तुलना गरेर भन्दा पनि पहिलेको भन्दा के राम्रो भयो भने त्यसलाई हेरौँ। अब अहिले कक्षा 12 मा 96 इन्टु 2 गर्दाखेरि पहिलाको भन्दा धेरै छ नेपाली। अहिले कक्षा 11 मा 12 मा अनिवार्य नेपाली पहिला भन्दा धेरै पढाइ हुन्छ 11-12 मा गरेर। अनि कक्षा 11 मा उपन्यास सरले दिइसक्नु भएको छ यसको एन्सर। अनि वाच्य आएन भन्ने कुरा थियो, मैले अघि रमेश सरलाई ठ्याक्क यहाँ भेटिनँ। वाच्य चाहिँ 179 पेजमा त्यो अभ्यासको रूपमा आएको छ। मैले त्यो जानकारी गराएँ हजुरहरूलाई। पेज नम्बर नेपालीको पाठ्यपुस्तकको पेज नम्बर 179 हेर्नुभयो भने त्यहाँ कोष्टकको सहायताका आधारले परिवर्तन गर्ने भनेर धेरै क्रियाकलाप आएको छ। त्यसमा वाच्य आएको छ, तर छुट्टै त्यसरी अभ्यासको रूपमा ठ्याक्कै त्यहाँ वाच्यकै अभ्यास भनेर छुट्टै आएको रहन्छ, सबैमा मिक्स भएर त्यहाँ आएको छ वाच्यको अभ्यास। अनि अर्को कुरा बिदा 12 मा लैजाउँ होला, अभ्यासलाई 12 मा लैजाउँ हुन्छ। अनि पाठ र बिदा एउटै हुन् र यहाँ त अघि 12वटा पाठ 12वटा बिदा भनियो भन्नुभएको छ। खै हामी चिप्लिएछौँ कि मैले त्यस्तो भने जस्तो लागेको छैन। पाठ 12वटा छन्, बिदा र पाठ फरक हुन्। पाठ 12वटा छन्, बिदा 10वटा छन् कक्षा 11 मा। एउटा कविता बिदा छ, अर्को कथा बिदा छ, एउटा निबन्ध बिदा छ, एउटा जीवनी छ, एउटा व्यवहारिक लेखन छ, एउटा रूपक छ, एउटा संवाद छ, एउटा रिपोर्टाज, एउटा दैनिकी र वक्तृत्व गरेर 10वटा बिदाहरू छन्। पाठ 12वटा छन्, बिदा र पाठ फरक हुन्। मैले त्यति जानकारी गराएँ। अनि त्यति अहिलेसम्मको मैले टिपोट गरेको त्यति नै रहेछ। मैले त्यति जानकारी गराएँ सर म्याडमहरूलाई। मैले त्यहाँ च्याट बक्समा भएको भएर रमेश सरले दिएको जवाफ दिएको कुरालाई मैले दोहोऱ्याइनँ, मैले त्योभन्दा बाँकीलाई मैले भने। ल धन्यवाद सर। धन्यवाद म्याडम। सबै प्रश्नहरूको जवाब एक किसिमले आइसकेको छ। अघि रमेश सरले आफ्नो प्रस्तुति